नक्सा चाहिँ हामीले सार्वजनिक गरौँला, तर कालापानीबाट भारतीय सेना कहिले हट्छ? यो प्रश्न त जीवित छ। भारतबाट तपाईँको नेपालमा आउन लागेको सिमानामा रहेका नेपालीहरूलाई त्यसरी रोक्न मिल्छ? त्यो त एकदमै अमानवीय भयो। हेर्नुहोस्, तपाईँको परिवारमा तपाईँको आफ्नो सदस्य आउन खोज्यो भने तपाईँले रोक्नुहुन्छ? एउटा आम नागरिकलाई समस्या परेको बेला, दुःख परेको बेला, पीडा परेको बेला सरकार हुन्न भने त्यो सरकार किन चाहियो? राज्य किन चाहियो? राष्ट्रिय युवा सङ्घको उहाँ सहसंयोजक नभएको भए के उहाँले त्यो टेस्ट गर्न पाउनुहुन्थ्यो त? भनेपछि तपाईँको यो के सांसद, मन्त्री अनि पार्टीका केही नजिकका मान्छेहरूलाई मात्रै अथवा त्यो जो पहुँचवाला छन् उनीहरूको लागि मात्रै यो राज्य यस्तो छ निर्देशजी रोके पक्नुस् है निर्देशजी, रोके तपाईँलाई। म राष्ट्रिय युवा सङ्घको सहसंयोजक भएर होइन, मलाई खोकी लागिरहेको थियो, ज्वरो आइरहेको थियो र टाउको दुखिरहेको थियो। त्यो भएकोले म टेकुमा गएँ। टेकुमा चाहिँ त्यहाँ डाक्टरले PCR को रिफर गरिदिनु भयो। यदि तपाईँलाई त्यो समस्या छ भने जानुहोस् टेकुले त्यो कुरा गर्छ। Lights, camera, action. नमस्कार, रमाइलो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। म दयाराम पाण्डे यो विशेष प्रस्तुति लिएर फेरि एकपटक म यहाँहरूमाझ आएको छु। देश यति बेला कोरोनाको प्रकोपले प्रताडित छ। पछिल्लो आँकडा अनुसार 387 जनामा कोरोनाको पोजिटिभ सङ्क्रमण देखिएको छ। कोरोनाले विभिन्न व्यक्तिमाथि प्रहार गरिरहेको छ र मर्ने क्रम पनि देखिएको छ। यो वास्तवमै दुःखलाग्दो घटना हो। केही बेर अगाडिसम्म सङ्घीय संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ र अहिले माननीयहरूको प्रश्नको जवाफ उहाँले दिइराख्नु भएको छ। प्रधानमन्त्री बोल्दै गर्दा सम्पूर्ण कुरा ठिक छ, राम्रो छ नै भन्नुभएको छ। हिजो मात्र मन्त्री परिषदको बैठकले नयाँ नक्सा सार्वजनिक गरेको छ। लिम्पियाधुरा, कालापानी र लिपु लेक सहितको नक्सा सार्वजनिक गरेको छ। नक्सा मात्र हो या भूमि पनि फिर्ता हुन्छ, यो प्रश्न पनि अहिले निकै नै जोडतोडका साथ अघि बढेको छ। आज मसँग यी र यस्तै विषयमा कुराकानी गर्नका लागि अहिलेका देशका होनहार युवा, भविष्यका कर्णधार नेताहरू हुनुहुन्छ, युवा नेताहरू हुनुहुन्छ। म उहाँहरूको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। हामीसँग आज नेपाली काङ्ग्रेसका नेता, नेपाल तरुण दलका महासचिव भूपेन्द्र जङसाई हुनुहुन्छ। त्यसै गरी विवेकशील नेपाली दलका महासचिव निर्देश सिलवाल हुनुहुन्छ। साझा पार्टीका सहप्रवक्ता शरदराज पाठक हुनुहुन्छ र युवा सङ्घका सहसंयोजक रमेश पौडेल हुनुहुन्छ। सबै प्रखर वक्ता हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते। धन्यवाद। भूपेन्द्रजी, यहाँबाट कुराकानी सुरु गरौँ। हुन्छ, गरौँ। प्रधानमन्त्रीको सम्बोधन पक्कै पनि यहाँले हेर्नुभयो होला। प्रधानमन्त्रीले सबै कुरा ठिक छ, राम्रो छ, चलिराखेको छ, सरकारले गर्नुपर्ने सबै कामहरू एकदम तदारुकताका साथ गरिराखेको छ भनेर भन्नुभएको छ। हो त्यस्तो उहाँले भने जस्तै छ त देशको परिस्थिति? यस्तो छ, अब अहिलेको मुख्य विषयवस्तु भनेको चाहिँ यो कोरोनाको महामारी नै हो खास। किनभने देश यसको प्रत्यक्ष पीडामा छ। नेपाल मात्रै नभएर संसारभरिका आम नागरिकहरूलाई चाहिँ धेरै नै पीडा दिइरहेको छ। अहिले संसारभर फैलिएको छ महामारी चाहिँ, र विश्वभरिकै मान्छेको र हामी नेपालकै सन्दर्भमा कुरा गर्ने भने पनि आम नेपालीहरूको यति बेलाको चाहना भनेको कोरोनाबाट कसरी मुक्त हुने, यो कोरोनाबाट नेपालीहरू चाहिँ पीडित हुने अवस्था चाहिँ नआओस् भन्नेतिर नै बढी सबैको चिन्ता भएको देखिन्छ। त्यो भएको नाताले म सुरुवातमा भन्न चाहन्छु, यति बेला हामीले प्रधानमन्त्रीले के भन्नुभयो के भन्नु भएन ठिक बेठिक आफ्नो ठाउँमा छ। त्यसैले मैले प्रतिपक्षको नाताले धेरै गाली गर्ने के भएन भनेर त्यो चाहिँ औँल्याएर बसिराख्ने भन्दा पनि हामी सबै मिलेर, सरकार अथवा प्रतिपक्ष, आम नागरिक, नागरिक समाज, हामी सबै मिलेर अहिले जुन महामारी फैलिएको छ त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, नेपालबाट भगाउन सकिन्छ, नेपालीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, त्यतापट्टि सबैको ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। तर पनि यति हुँदाहुँदै पनि के राजनीतिक कुराहरू जोडिएका छन्। बिचमा धेरै नेकपा भित्रकै पनि भाँडभैलोहरू आयो, सांसद अपहरण काण्डको कुराकानी आयो, अध्यादेशका कुराहरू आयो र भारतले तपाईँको सीमा मिचेको कुराहरू आयो। त्यसै राजनीतिक कुराहरू पनि जोडिएका छन्। अब यी कुरामा हामीले के ठिक के बेठिक आफ्नो तर्कहरू राख्छौँ, गलत र सही हामी छुट्याउँछौँ। तर त्यसका बावजुद पनि यति हुँदाहुँदै पनि लकडाउनको अवस्था भएको हुनाले हरेक नेपालीको जीवनयापनै
गर्न गाह्रो भइरहेको छ अहिले तपाईँको घरभित्र चाहिँ हामी थुनिएर बस्नु परेको एक किसिमको अवस्था छ र वास्तवमा लकडाउन ठ्याक्कै सङ्कटकाल त होइन त्यसको अर्थ त्यो नलाग्ला तर पनि सङ्कटकालमा भोग्नु परेका जत्तिकै चाहिँ दुःख कष्टहरू चाहिँ नेपालीहरूले भोगिरहनु परेको छ अहिले चाहिँ घरभित्रै बस्नु परेको छ स्कुल जान पाएको छैन कसैले व्यवसाय गर्न पाएको छैन कतिको तपाईँको रोजगारी गुमेको छ कतिको आफ्नो काम व्यवसाय तपाईँको गुमेको छ कति योजनाहरू बनाएको थियो म काम गर्छु भनेर त्यो कामहरू गर्न पाएको छैन हिँडुलै गर्न पाएको छैन त्यसैले समग्र ढङ्गले चाहिँ सङ्कटकाल जत्तिकै दुःख र कष्ट चाहिँ नेपालीले भोगिरहेको अवस्था छ त्यसैले देशले सङ्कटकाल भोगेको बेला हामी सबै एक भएर जान जरुरी छ भन्ने मलाई लाग्छ त्यसैले प्रधानमन्त्रीको सम्बोधन के कसो भन्ने कुरा भन्दा पनि अर्को कुरा तपाईँलाई म भनिहालौँ हिजो मात्रै नेपाल सरकारले जुन यो कालापानी लिम्बुवा धारा समेटेर जुन नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गरेको छ यसको म स्वागत गर्छु मेरो पार्टीले पनि स्वागत गरेको छ यो सकारात्मक कुरा हो हरेक कुराको विरोध गर्नुपर्छ भन्ने कुरा पनि छैन म त्यस्तो फेरि नेगेटिभ सोच राख्दा पनि राख्दिनँ राम्रो कुरालाई राम्रो भन्नुपर्छ यो एकदमै सकारात्मक कुरा हो राम्रो काम भएको छ यसको लागि म सरकारलाई बधाई पनि दिन चाहन्छु तर थप सँगै म के पनि आग्रह गर्न चाहन्छु भने नक्सा चाहिँ हामीले सार्वजनिक गरौँला तर कालापानीबाट भारतीय सेना कहिले हट्छ यो प्रश्न त जीवित छ किनभने हामीले नक्सा जारी गर्ने बित्तिकै कालापानीबाट अब केपी ओलीज्यूले यहाँ नक्सा जारी गर्नुभयो भनेर भारतीय सेना जुरुक्क उठेर जानेवाला त छैन जुन लिपु लेकमा बाटो जुन खनेको छ ल हामीले खनेर गल्ती द्वितीय सरकार बलियो भएको हुनाले हामी डराएर भन्ने हालत त छैन त्यसैले नक्सा जारी गरेको ठिक छ तर ठिक छ भनेर यतिकैमा हामी चित्त बुझाएर बस्नु हामी हुँदैन अरू जस्तो कालापानी लिम्पियाधुरा अनि लिपुलेकको कुराहरू हामी अगाडि बढाउने नै छौँ यति बेला भने सबैभन्दा पहिले यहाँको पार्टी र यहाँले चाहिँ कुन रूपमा लिनु भएको छ निर्देशजी मैले पनि भर्खरै यो लाइभमा आउनुभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीको सङ्घीय संसदमा भइरहेको लाइभ प्रस्तुति मैले हेरेको थिएँ र प्रश्न उत्तर सुरु भइरहेको थियो मैले उहाँको प्रधानमन्त्री जेठको 2 गते राष्ट्रपतिले पढ्नु भएको नीति तथा कार्यक्रम र आज प्रधानमन्त्रीले दिनुभएको वक्तव्य उहाँको भाषणमा त्यति धेरै अन्तर त मैले पाइनँ जसरी राष्ट्रपतिले तपाईँको पढ्ने बेलामा यो पनि गरिनेछ त्यो पनि गरिनेछ भनेर तपाईँको अलि अगाडिको अन्य सालको नियमित बजेट जस्तै नियमित नीति तथा कार्यक्रम जस्तै प्रस्तुत गर्नुभएको थियो तपाईँको प्रधानमन्त्रीले पनि यो कोरोना त खासै आएको छैन जस्तो तरिकाले कोरोनाको समस्यालाई नजरअन्दाज गर्न खोजेको हो कि त्यो तरिकाले चाहिँ उहाँ संसदमा प्रस्तुत हुनुभएको थियो यद्यपि त्यहाँनिर केही राम्रा कुराहरू पनि थिए अघि भर्खर भूपेन्द्रजीले पनि अलिकति कुरा राख्नुभयो प्रधानमन्त्रीले हिजो मन्त्री परिषदबाट जारी गरेको नक्साको रूपमा नेपालको नक्सा यो लिपुलेक कालापानी र लिम्पियाधुरालाई समेटेर जारी गरेको नेपालको नक्साको रूपमा त्यहाँ पनि अलिकति कुरा गर्नुभएको छ र संविधान संशोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ भनेपछि यो अत्यन्तै सकारात्मक कदम हो र विवेकशील नेपाली दलको तर्फबाट जुन बेलामा भारतले विवादास्पद नक्सा जारी गरेको थियो आजभन्दा 6 महिना अगाडि त्यही बेलामा नै हामीले के भनेका थियौँ भन्दाखेरि नेपालको संविधानमा रहेको निशान छापमा धारा 3 मा अनुसूचीको 3 मा रहेको त्यो जुन निशान छापमा रहेको नक्सा छ त्यसलाई सुधार गर्नुपर्छ भनेर हामीले त्यही बेलामा वक्तव्य निकालेर नेपाल सरकारलाई र सम्बन्धित पक्षहरूलाई जानकारी गराएका थियौँ त्यो कदममा अहिले प्रधानमन्त्री आउनु हुँदाखेरि या नेपाल सरकार अघि सर्दाखेरि त्यो अत्यन्तै सराहनीय कदम रहेको छ भने प्रधानमन्त्रीले त्यहाँनिर 2-3 अलिकति विवादास्पद कुराहरू पनि गर्नुभएको थियो विशेष गरी मैले चाहिँ त्यहाँनिर जोड्न खोजेको कुरा के हो भन्दाखेरि लोकतन्त्रको चरित्रको विषयमा उहाँले आफैले प्रश्न गर्दै र तपाईँको त्यो संसदमा पहिला उठेका प्रश्नहरूको उत्तरमा उहाँ आफैले चाहिँ के उत्तर दिइरहनु भएको थियो भन्दाखेरि अहिले तपाईँको यो अहिलेको नीति तथा कार्यक्रमको 11, 12, 13 तिर तपाईँले हेर्नुभयो भने त्यहाँनिर परिपूरक लोकतन्त्रको कुरा गरिएको छ कम्प्रिहेन्सिभ डेमोक्रेसीको कुरा गरिएको छ यो परिपूरक लोकतन्त्र कस्तो हो भन्दाखेरि आज प्रधानमन्त्रीले लामो व्याख्या गर्नुभएको छ लोकतन्त्रको विषयमा उहाँले लोकतन्त्रको विषयमा यो जुन क्लासिकल डेमोक्रेसीको कुरा गर्दै अनि त्यसमा अलिकति सोसल जस्टिस अथवा लोक कल्याणकारी कुराहरू सहितको यो समाजवाद उन्मुख खालको लोकतन्त्र हो अहिले हामीले यो परिपूर्ण लोकतन्त्र भनेर भन्ने बेलामा मलाई चाहिँ के याद आयो भन्दाखेरि 1966 मा तपाईँको यो आइसिसिपिआर र आइसिइएससिआर भन्ने तपाईँको इन्टरनेसनल कोभिनेन्टहरू युएनबाट पारित भएको थियो 1966 को बेलामा त्यो बेलामा पश्चिमा राष्ट्रहरू बिचमा के विषयमा चाहिँ कुरा मिलिरहेको थिएन भन्दाखेरि सिभिल एन्ड पोलिटिकल राइट्स ठुलो कि सिभिक सोसियो कल्चरल इकोनोमिक राइट्स ठुलो भन्ने कुरामा चाहिँ प्रधानमन्त्रीको आजको यो कुरा सुन्दाखेरि चाहिँ अलिकति सोसियो कल्चरल अथवा इकोनोमिक राइट्स चाहिँ धेरै नै ठुलो अनि हामीले सिभिक पोलिटिकल राइट्स चाहिँ अलिक कम चाहिन्छ भने जस्तो देखिएको छ त्यो कुरामा चाहिँ मलाई अलिकति उहाँको बुझाइमा सायद
प्रश्न बुझाउन नसक्नु भएको होला। मलाई चाहिँ अलिकति त्यहाँनिर मेरो आफ्नो चाहिँ असन्तुष्टि छ। त्यो बाहेक तपाईँको उहाँले यो सुखी नेपाली समृद्ध नेपालको कुरा गर्ने बेलामा पनि सुखी र खुसीको बिचमा पनि लामो डेफिनेसन त्यहाँ दिनुभएको छ। सुखी भनेको एकदम दीर्घकालीन महत्त्वको हुन्छ भन्दै उहाँले भाषण गरिरहनु भएको छ। तर यथार्थमा नेपालको तपाईँको अवस्था कस्तो छ, नेपाली नागरिक अहिले कोरोनाको बेलामा कसरी चाहिँ दिनदिनै तपाईँको सडक यत्रो लामो तपाईँको हप्तौँ दिनसम्म तपाईँको हिँडिरहनु परेको अवस्थाहरू, यो सबै अवस्थाहरू देख्दाखेरि के नेपाली आजको दिनमा साँच्चैको सुखी छन् त भन्दाखेरि प्रधानमन्त्रीले आफ्नो नजरबाट चाहिँ त्यो दुखी नेपालीहरू नदेखेको हो कि उहाँले आफ्नै भाषणमा पनि भन्नुभएको छ। तर तपाईँको रियल चित्र चाहिँ उहाँले चित्रण गर्न सक्नु भएको छैन भन्ने मेरो चाहिँ बुझाइरहेको छ दयारामजी। हजुर, यति बेला म शरदजीसँग आउन चाहन्छु। शरदजी, प्रधानमन्त्रीको सम्बोधनलाई लिएर नै कुरा अगाडि बढाउँ। भर्खरै तथ्य विषयवस्तु निर्देश भयो, त्यसै गरी भूपेन्द्रजीका कुराहरू पनि सुन्नुभयो, रमेशजी पनि हामीसँगै हुनुहुन्छ आज। के भन्नुहुन्छ शरदजी? जस्तो सुखी र खुसीका विषयमा पनि प्रधानमन्त्रीले खुसी भनेको केही समयका लागि र सुखी भनेको दीर्घकालीन हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। यहाँको पार्टीले कसरी लिएको छ, यहाँ आफै पनि एउटा सहप्रवक्ता हुनुहुन्छ, भनिदिनुहोस् न। महत्त्वपूर्ण विषयमा जुन छलफल आयोजना गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। र अहिले यो हामी बिचको छलफल टेलिभिजनमा र सामाजिक सञ्जालमा जसले हेरेर बस्नु भएको छ, यो छलफल उहाँहरूका लागि अलिकति रुचिपूर्वक हुनेछ भन्ने मैले विश्वास गरेको छु। सन्दर्भ तपाईँले अहिले प्रधानमन्त्रीले संसदमा गर्नुभएको सम्बोधनको कोट्याउनुभयो। अलिकति म जहाँ बसेको छु त्यहाँ बिजुलीको समस्याले गर्दा मैले प्रधानमन्त्रीज्यूको पुरा सम्बोधन सुन्न पाइनँ। त्यो हुनाले मैले प्रधानमन्त्रीज्यूले संसदमा यो सरकारको नीति तथा कार्यक्रमबारे कस्तो खालको प्रश्न उठ्यो सांसदहरूबाट, त्यसको जवाफमा प्रधानमन्त्रीले सबै पूर्णत रूपमा उहाँले के भन्नुभयो भन्ने मैले पुरा सुन्न पाइनँ। त्यो हुनाले म अहिले क्षमा चाहन्छु, म त्यसमा प्रतिक्रिया दिन असमर्थ छु। तर अब समग्रमा भन्दाखेरि चाहिँ नि मैले अलिकति प्रसङ्ग बिचमा एकचोटि चाहिँ हेर्ने मौका पाएको थिएँ। अघि निर्देशजीले पनि त्यो प्रसङ्ग कोट्याउनु भयो कि लोकतन्त्रको प्रसङ्गमा प्रधानमन्त्रीज्यूले भनिरहेको सन्दर्भ चाहिँ नि साझा पार्टीले भन्दै गरेको कल्याणकारी लोकतन्त्रको जुन अवधारणा छ, कल्याणकारी राज्यको अवधारणा, त्योसँग धेरै निकट थियो। त्यो शाब्दिक लेपन थियो। जस्तो उहाँले तपाईँको वर्गीय विभेदका कुराहरू, होइन, सडकमा खान नपाउनेहरू, वृद्धहरू हिँडिरहेको, घाउ बोकेर सडकमा अलपत्र परिरहेको, यस्ता कुराहरू भनेको एउटा कल्याणकारी राज्यले न्यून आय भएकाहरूका लागि तपाईँको आवासका सुविधादेखि लिएर सामाजिक सुरक्षाका कुराहरू, स्वास्थ्यको कुरा, होइन, यो कुराहरू जति पनि यो कल्याणकारी राज्यको अवधारणामा समेटिन्छ त्यो कुराहरू उहाँले गरिरहनु भएको। तर पनि मैले पूर्ण रूपमा सुन्न नपाएकोले मैले भनिनँ। तर अब नीति तथा कार्यक्रम माथिको यदि तपाईँ मलाई प्रश्न गर्नुहुन्छ भने यो अहिले हामीले तत्कालमा समग्र विश्वले र नेपालले भोगिरहेको समस्या चाहिँ नि यो असाध्यै असाधारण अवस्था हो, होइन। यो एक शताब्दीयताको ठुलो महामारी हो। तपाईँको स्पेनिस फ्लू पछिको 1930 को जुन विश्वव्यापी महामन्दी, आर्थिक महामन्दीको अवस्था थियो, विश्व अर्थतन्त्र र समग्र नेपाल अछुतो हुने कुरा भएर त्यस्तो किसिमको स्थिति आउँछ भनेर आकलन भइरहँदाखेरि तपाईँको सरकारले यो कोभिड-19ले नेपालको अर्थतन्त्रमा, सामाजिक क्षेत्रमा लगायत यावत क्षेत्रमा जुन किसिमको, जुन घनत्वको तपाईँको चुनौती थोपरेको छ यो कोभिड-19ले, त्यसको सही आकलन गर्न नसकेको, सरकार चुकेको अथवा सरकारले यसलाई असाध्यै हलुकापूर्वक लिएको जस्तो मेरो समग्र मूल्याङ्कन छ। मैले नीति तथा कार्यक्रमका प्राथमिकताहरूलाई एउटा आम नागरिकको दृष्टिकोणबाट सरसर्ती हेर्दाखेरि मैले त्यहाँ उत्साह देखिनँ। मैले त्यहाँ ठुलो निराशाको स्थिति देखेको छु। किनभने यो बेलामा राज्यले, सरकारले जसमा भनौँ न तपाईँको आर्थिक कुराहरू छ, सामाजिक समस्याहरू छ, अनेकन समस्याहरू छ, यो बेलामा राज्यको दायित्व, सरकारको दायित्व के हुन्छ भने आशा जगाउनु सबैभन्दा ठुलो चिज हो। किनभने आशाले सङ्कटसँग झेल्न, सङ्कटको अवस्थाबाट पार लगाएर लिएर जान ठुलो मद्दत गर्छ। तर त्यहाँ के छ भने एउटा अब त्यसलाई कस्तो भने नेपाली जनताको सचेतनालाई अलिकति अवमूल्यन गरिएको जस्तो के हो भने हामी यसो गर्नेछौँ उसो गर्नेछौँ भन्ने भयङ्कर ठुलो फेरस्त छ। तपाईँको 63 पानाको महामहिम राष्ट्रपतिज्यूलाई त्यत्रो घन्टा लगाएर वाचन गर्नु परेको स्थिति छ। तर त्यसले के छ भने यो कोरोना सङ्कटले मलाई यो रोग व्याधिबाटै म पार हुन्छु कि हुँदिनँ, होइन, यसले समाजमा
थोपर्ने सामाजिक समस्याहरूबाट हामी कसरी जुझ्छौँ, यसको आर्थिक पाटोसँग हामीले कसरी जुझ्छौँ भन्ने चिजको आत्मविश्वास दिलाउन उहाँहरू चुक्नु भएको छ। ठुलो मेरो नजरमा त्यो असाध्यै ठुलो हो। त्यो भनेको के हो भने सरकारले, मैले अघि पनि भने, सरकारले अहिले राज्यको प्राथमिकता के हुनुपर्ने हो, कहाँनिर राज्यले प्राथमिकता निर्धारण गरेर अगाडि बढ्नुपर्ने भन्नेमै अलमल गरेको जस्तो देखिन्छ। जस्तो मेरो नजरमा र साझा पार्टीको नजरमा चाहिँ नि के भन्न म सक्छु भने अहिलेको सरकारको नीति तथा कार्यक्रम र सरकारको आउने बजेट चाहिँ नि बिल्कुल कोरोना कोभिड-19 र यसले पार्ने असरहरूसँग केन्द्रित हुनुपर्छ। हाम्रो काम कारबाही त्यही किसिमसँग हुनुपर्छ। तपाईँको अर्थतन्त्र पुनरुत्थानको कुराहरू हुनुपर्छ होइन। त्यो किसिमको तपाईँको आर्थिक विकासको, सुशासनको, संस्थागत यो त के हो भने तपाईँको यी सबै क्षेत्रमा यो नीति के अरे कार्यक्रमिक सुधार होइन, एउटा लेभलको संरचनागत परिवर्तन गर्ने ठुलो अवसर हो। तर मैले दुःखका साथ भन्नुपर्छ कि सरकारको नीति तथा कार्यक्रममा आर्थिक विकासको सुशासन संस्थागत गर्ने लगायतका कुराहरूमा त्यति धेरै विश्वस्त हुन सकेको छैन। सरकारले अर्थतन्त्रलाई कसरी गति दिन्छ होइन, यो विगतको जस्तो हाम्रो टालटुले काम चलाउ सोचले पार लाग्ने अवस्था त हुँदै होइन। अब आर्थिक, भौतिक, सामाजिक, वैज्ञानिक विकासमा उन्नत तहको, अघि मैले भने नयाँ सोच, नयाँ कार्यशैली साथ हामीलाई अघि बढ्ने एउटा महत्त्वपूर्ण, अब यो दुःखका साथ यसले सङ्कट त लिएर आयो, तर हरेक सङ्कटले अवसर दिन्छ भनेको जस्तो यो अवसर थियो हामीसँग त्यसरी अगाडि बढ्ने। तर अब यो त एउटा राजनीतिक दलले चुनावको बेलामा कति मत तान्न सकिन्छ भनेर चुनाव नहुँदाको बखतमा त्यसलाई ध्यान दिएर गरेको जस्तो देखिन्छ। मलाई त्यसमा चाहिँ बडा दुःख लागेको छ। हजुर, रमेशजी, निर्देशजी, भूपेन्द्रजी, शरदजीका कुराहरू यहाँले सुनिसक्नुभयो। प्रधानमन्त्रीले सरकारले सकेसम्म राम्रो काम गर्ने नै कोसिस गरेको छ र स्वास्थ्य सामग्रीदेखि अब कृषिमा निर्भर हुने जनताहरूलाई अलिकति आत्मविश्वास काममा अग्रसर हुन अस्ति राष्ट्रपतिज्यूको नीति तथा कार्यक्रममा पनि ती कुराहरू आए, स्वास्थ्य, कृषिलाई अलिक प्राथमिकतामा राख्ने भन्ने कुरा। तर भूपेन्द्रजीहरूका र शरदजी, निर्देशजीका कुरा सुन्दा यहाँलाई यो सही छ, राम्रो हो, अथवा प्रधानमन्त्रीले गरिरहनु भएको सम्बोधन ठिक हो भन्ने लाग्छ त यहाँलाई? आजको संसदमा सम्बोधन होस् या नीति तथा कार्यक्रम होस्, यी दुवै कुराले या दुवै ठाउँमा प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूको हेर्दाखेरि के देखिन्छ, उहाँहरूको सम्बोधन हेर्दाखेरि भने उहाँहरूले चाहिँ आम जनतालाई आशा जगाउने, जनतालाई चाहिँ नि विश्वास दिलाउने र एउटा ऊर्जा भर्ने, त्यो हिसाबले चाहिँ नीति तथा कार्यक्रम र आज प्रधानमन्त्रीज्यूले चाहिँ नि संसदमा सम्बोधन गर्दै गर्दा पनि त्यो विषयलाई जोड दिएको मूलतः म देख्छु। उहाँले चाहिँ कोरोनासँग लड्ने यो सिङ्गो मानव जाति नै अहिले महासङ्कटमा छ। यो दुनियाँकै मानव जाति महासङ्कटमा हुँदा प्रधानमन्त्रीको आजको सम्बोधन या नीति तथा कार्यक्रम दुईटैले चाहिँ कोरोना केन्द्रित या स्वास्थ्यलाई चाहिँ अलिक ज्यादा ध्यान दिएको देखिन्छ भने दुनियाँमा रहेका युवाहरू जो रोजगारीका लागि अन्तर्राष्ट्रिय बजारमा, श्रम बजारमा रोजगारी खोजिरहेका छन्, त्यो श्रम बजारले स्वाभाविक रूपमा तिनीहरूलाई खपत नगर्ने र फेरि नेपाल फर्किने स्थिति पनि छ र धेरै मान्छेहरू अब नेपाल फर्किन खोजिरहेका छन्। त्यति बेला कसरी रोजगारी दिन सकिन्छ त भन्ने तबाट अलिकति कृषिलाई जोड दिएको र अब आत्मनिर्भर अर्थतन्त्र र मूलतः कृषिमा धेरै मान्छेहरू कृषिमा आधारित, नेपालको ठुलो जनसङ्ख्या कृषिमा आधारित भएको कारणले कृषिमा चाहिँ ती युवाहरूलाई ल्याएर रोजगारीमा जोड्नुपर्छ र अन्य पनि रोजगारीका क्षेत्र नै हिसाबले चाहिँ योजना आयोगले जोड दिएको म देख्छु। त्यसै गरी यो सरकार चाहिँ के हो त भन्दा यो अल्पकालिक, अघि प्रधानमन्त्रीले सम्बोधन गर्दा पनि भन्दै हुनुहुन्थ्यो, यो चाहिँ के हो त भन्दा 3 वर्षका लागि या 2 वर्षका लागि यो चाहिँ धेरै दलहरू मिलेर बनेको सरकार होइन, यो स्थिर सरकार हो। यसका चाहिँ स्वाभाविक रूपमा दीर्घकालीन लक्ष्यहरू छन्। यसले 10 वर्ष, 15 वर्ष, 20 वर्ष र 50 वर्षको पनि कुरा गर्छ, यसले 100 वर्षका कुरा गर्छ। यसले चाहिँ एउटा आशा जगाउँछ र एउटा निश्चित प्लानमा प्लान 1, प्लान 2, प्लान 3 अब चाहिँ यो प्लानबाट चाहिँ नि मुलुक जान्छ भन्ने हिसाबले चाहिँ योजना बनाउँछ भन्ने हिसाबले त्यो एङ्गलबाट प्रधानमन्त्रीले अघि कुरा राख्दै हुनुहुन्थ्यो र त्यो कुरामा म सहमत छु। यो चाहिँ बिजुलीका कुरा गर्ने कुरा होस् या बाटोको कुरा होस् या हवाईजहाजको कुरा या ठुल्ठुला ग्राउन्ड खन्ने कुरा हुन्, यो भौतिक पूर्वाधारको विकासको कुरादेखि लिएर मानवको चाहिँ सिङ्गो मानव जातिको विकासका लागि, समृद्धिका लागि
सुखी नेपाली बनाउनुको लागि चाहिँ विशेष जसरी सरकारले चाहिँ दीर्घकालीन रूपमा चाहिँ योजना बनाइरहेको छ, ती योजनाले पक्कै पनि नेपाली जनताको अनुहारमा हाँसो र खुसी आउनेछ र सुखी जनता हुनेछन् भन्ने हाम्रो विश्वास हो। जहाँसम्म अब पपुलर प्रोग्राम जस्तो अलिकति पपुलारिटीका लागि मात्रै आयो भन्ने कुरा चाहिँ कस्तो हुन्छ, यो कन्ट्रोभर्सियल कुरा भयो। के हो त भन्दाखेरि यो पपुलर या दीर्घकालिक पनि भएन भनेर भन्ने, या अल्प यो अलिक भएन पनि भनेर भन्ने, र फेरि पपुलर भयो, पपुलर कुरा गर्ने कुरा चाहिँ भएन, यो चाहिँ चुनावी खालको भयो भन्ने, यो खालको कुरा हामीले गर्नु हुँदैन। र सिङ्गो मुलुक मात्रै होइन, सिङ्गो मानव जाति अहिले कोरोनासँग लडिरहेका बेला हामी नेपालीहरू पनि एक ठाउँमा उभिएर कोरोनाका विरुद्धमा लड्नु जरुरी छ र मानव जातिलाई बचाउने अभियानमा तपाईँ हामी लाग्नु जरुरी छ। यो मानव कोरोनासँग लड्दै गर्दा अब सधैँ कोरोनासँग लडिराख्नुपर्छ भन्ने त होइन। त्यो भएकोले निश्चित फेदसम्म कसरी कोरोनाबाट हामी मुक्त हुन सक्छौँ त्यो दिनसम्म चाहिँ हामी संयुक्त रूपमा सबै एक ठाउँमा उभिएर कोरोनाका विरुद्धमा हामी लड्नु जरुरी छ भने। अर्को कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा, यसपालि राष्ट्रपतिज्यूले सम्बोधनमै होस्, आज प्रधानमन्त्रीज्यूले नीति तथा कार्यक्रममा राष्ट्रपतिको र प्रधानमन्त्रीको आजको सम्बोधनमा आएको महत्त्वपूर्ण कुरा भनेको हाम्रो चाहिँ भारतले हस्तक्षेप गरेको लिम्पुयाधुरा, लिपुलेक लगायतको जुन कालापानीको भूभाग, जसले भारतले चाहिँ नि त्यहाँ सेना पनि राखेको, 2018 सालदेखि सेना राखेर चाहिँ भारत र चीनको जति बेला युद्ध भयो त्यति बेला चाहिँ भारतले ल्याएर त्यहाँ भारतीय सेना राख्यो र भारतले त्यो मात्रै होइन उत्तरका धेरै नाकाहरूमा त्यति बेला चाहिँ सेना राख्यो। तर सबै सेनाहरू फिर्ता लिएर गयो या भारत नेपालले चाहिँ हटाउनु पर्छ भनेर चाहिँ सबै हटायो। तर त्यो ठाउँमा चाहिँ कालापानीमा चाहिँ त्यति बेला राखेको पोस्ट हटाइएको छैन अहिलेसम्म। र भारतले चाहिँ त्यो भूमि मेरो हो भनेर पोलिटिकल म्याप सार्वजनिक गर्दै उसले चाहिँ नि मेरो भूमि हो भनेर चाहिँ त्यो पोलिटिकल म्यापमा उसको नक्सामा चाहिँ भारतले राखेको थियो। त्यो भने हामीले यो हाम्रो म्यापमा भने लामो समयदेखि त्यो भूमि चाहिँ राख्न छुटेको थियो। तर अहिलेको सरकारले, योभन्दा विगतका धेरै सरकारहरू भने अरू सरकारले चाहिँ त्यो काम गरिरहेका थिएनन् भने अहिलेको सरकारले पोलिटिकल म्यापमा चाहिँ त्यो भूमिलाई पनि समेटेर पोलिटिकल म्याप मात्रै निकालेको छैन। आजको प्रधानमन्त्रीको सम्बोधनमा अनुसूची 3 मा निशान छाप चाहिँ परिवर्तन गरिनेछ र संविधान संशोधनको माध्यमद्वारा हाम्रो सबै ठाउँमा हाम्रा नक्सा चाहिँ लिपुलेक, लिम्पुयाधुरा, कालापानी समावेश भएको चाहिँ नक्सा भएको चाहिँ के हो त भन्दा अब हामी प्रयोग गर्नेछौँ भनेर र त्यो चाहिँ संविधान संशोधनको माध्यमद्वारा हामी त्यो काम गर्छौँ भनेर जुन प्रधानमन्त्रीले भन्नुभयो, यो कुराले के हो त संवैधानिक रूपमा अब त्यो हाम्रो भूमि हो। त्यो भन्दा संविधानमा त्यो कुरा हामी उल्लेख गर्छौँ, संविधान संशोधनको माध्यमद्वारा संविधानमा त्यो कुरा राख्छौँ भने सबैतिर त्यो प्रयोग गरेपछि संवैधानिक रूपमा आजसम्म चाहिँ के हो त भन्दा त्यो भूमि हाम्रो भूमि, यथेष्ट प्रमाणहरू छन्, हाम्रो भूमि हो। यद्यपि संवैधानिक रूपमा त्यो त्रुटि थियो, अगाडिका शासकहरूले त्यो कुरा त्रुटि गरेका थिए। त्यो त्रुटि करेक्सन चाहिँ अहिले गर्ने कुरा राष्ट्रियताको भावधाराका हिसाबले, राष्ट्रियताको सवालमा र मुलुकको चाहिँ नि यो हाम्रो चाहिँ नि हस्तक्षेप, भारतले हस्तक्षेप गरेको भूमिलाई चाहिँ यसरी यो गर्ने कुरा यो निकै महत्त्वपूर्ण र यो दीर्घकालिक घोषणा या दीर्घकालिक चाहिँ नि काम चाहिँ यो सरकारले गरेको छ र प्रधानमन्त्रीले या राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रममा त्यो कुरा गर्नु र यो कुरा चाहिँ संसदबाटै अनुमोदन हुने भनेपछि सबैले चाहिँ ओनरसिप लिने नै छन्। र यसका विरुद्धमा मलाई लाग्छ नेपालका कुनै पनि राजनीतिक दलहरू जस्तोसुकै केपी ओलीको या वर्तमान सरकारको आलोचक भए पनि यो कुरा चाहिँ लाजगालो भए पनि विरोध गर्न सक्ने छैनन्। किनभने यो कुरा गर्दा त जनताले धिक्कार्छन्, अरू कुरा चाहिँ बेठिक भयो, अरू राम्रो भएन, तर त्यो चाहिँ ठिक हो भन्नका लागि के हो त भन्दाखेरि धेरै साथीभाइहरूले त्यो खालको कुरा त गर्नुहुन्छ। तर त्यो कुरा भन्दा पनि के हो, त्यो कुरा तर पहिले जो शासकहरू थिए ती शासकहरूले चाहिँ का मिस्टेकका कारणले यो समस्या आएको भन्ने कुरा पनि हामीले भन्न हिचकिचाउनु हुन, भन्ने कुरा हामीले चाहिँ नि भन्न डराउनु हुन्न, सच्चाइलाई चाहिँ राख्नुपर्छ भन्ने मेरो कुरा हो। रमेशजी, भूपेन्द्रजी यहाँको मोबाइल अलिकति रोटेट गरिदिनु होला, यहाँलाई म आग्रह गर्छु। यहाँको मोबाइल अलिकति डिस्टर्ब भइराखेको छ। भूपेन्द्रजी सुन्दै हुनुहुन्छ? निर्देशजी हजुर,
सरकारले त आफ्नो काम गरिराखेको छ, यत्रो नयाँ नक्सा गर्यो। यति योभन्दा अगाडि यत्रा दलहरू सरकार बने, कसैले गर्न नसकेको काम सरकारले गरिराखेको छ। तर प्रतिपक्षहरू अथवा विपक्षमा हुनेहरू, सरकारमा नहुनेहरू खालि सरकारले गरेका राम्रा कामहरू पनि विरोधका लागि मात्रै विरोध गर्ने, राष्ट्रियताका सवालमा त हामी एक हुनुपर्छ अथवा यो प्रकोपका कोरोनाका विरुद्धमा सम्पूर्ण राजनीतिक दलहरू एकै ठाउँ बसेर सरकारलाई हेल्प गर्नुपर्ने अवस्था होइन र यो? हजुर दयारामजी, यो तपाईँले भन्नुभएको जस्तै राष्ट्रियताको सवालमा, अन्तर्राष्ट्रिय सवालमा या कुनै पनि देशमा तपाईँको आपतकालीन अथवा सङ्कटकालीन खालको अवस्था छ भने त्यो बेलामा सरकार चाहिँ कुनै एउटा दलको मात्रै नभएर, हुन त सरकार कहिले पनि एउटा दलको मात्रै हुँदैन, सरकार देशकै हुन्छ र सरकार सबैको अभिभावक। सरकारले गरेको राम्रो कामको प्रशंसा गर्ने र नराम्रो काममा खबरदारी गर्ने चाहिँ हामी जस्ता प्रतिपक्षमा रहेका या सत्ताभन्दा बाहिर रहेका साना ठुला दलहरूको सबैको दायित्व नै हो। यस क्रममा तपाईँको विवेकशील नेपाली दलले कहिले पनि सरकारले गरेको राम्रो कामलाई हामीले गलत प्रचार गरेका छैनौँ। हामी एकदमै संयमित भएर सरकारले गरेको राम्रो कामलाई राम्रो भनिरहेका छौँ र नराम्रो कामलाई हामी नराम्रो मात्रै होइन कि खबरदारी पनि गरिरहेका छौँ। तपाईँले यही केसमा कोरोनाको केसमा हेर्न सक्नुहुन्छ, दलगत रूपमा चाइनाबाट नेपालमा पिपी नआउँदाखेरि तपाईँको पिपी सेट सिम्बोलिक रूपमा टेकुमा होस् या तपाईँको यो के अरे महानगरमा होस्, विवेकशील नेपाली दलले दिएर तपाईँको हामीले चाह्यौँ भने के गर्न सक्छौँ भन्ने एउटा सानो सङ्गठनले थोरै स्रोत साधन हुँदाखेरि हामीले गर्न चाह्यो भने के गर्न सक्छौँ भनेर त्यो एउटा एक्जाम्पल दिएका थियौँ। हामीले तपाईँको सरकारलाई विभिन्न चरणमा पनि विभिन्न तरिकाले तपाईँको इमेल लेखेर हुन्छ, वक्तव्य दिएर हुन्छ, आफै भेटेर हुन्छ, उनीहरूलाई के भनिरहेका छौँ भन्दा हामीलाई पनि तपाईँहरूले मोबिलाइज गर्न चाहनुहुन्छ भने हामीहरूको एक्सपर्टाइज यो क्षेत्रमा छ, हामी तपाईँहरूलाई यसरी सहयोग गर्न सक्छौँ कोरोनाको केसमा, अन्य केसमा भनेर हामीले भनेका पनि छौँ। तर तपाईँको स्वास्थ्य सामग्रीको विषयमा जब चीनबाट लिएर आउने विषयमा ओम्नीको कुराहरू आयो, जब भ्रष्टाचारको कुरा आयो, तपाईँको विवेकशील नेपाली दलको रमेश पौडेल एकजना नेतृत्वले तपाईँको चाहिँ गएर अख्तियारमा उजुरी पनि हाल्नुभयो, अनलाइनबाट उजुरी हाल्नुभयो। भन्न खोजेको नराम्रो काममा त्यहाँ आशंका आयो भने अख्तियारमा त अरू गएन नि, अरूले भाषण गर्यो होला, तर तपाईँको बाहिर भाषण गरेर अथवा वक्तव्य दिएर मात्रै कुरा हुनेवाला छैन। तपाईँको समस्याको समाधान कहाँबाट हुन्छ, त्यो ढोकामा त्यो चाबी खोल्नुपर्ने हुन्छ र त्यो चाबी चाहिँ विवेकशील नेपालले खोल्यो भन्ने मलाई लाग्छ। र त्यो हाम्रो अख्तियारमा दर्ता गरेको मुद्दाको कारणले पनि सायद त्यो उहाँहरूले उनीसँग गरेको सम्झौता रद्द गर्नुभएको छ। यसरी नराम्रो काम गर्दा सरकारले हामीले जहिले पनि खबरदारी गरेका छौँ र खबरदारी तपाईँको बिना प्रमाण होइन, अथवा तपाईँको खबरदारी एकछिन चर्चामा आउनको लागि होइन, एकछिन वक्तव्य दिन अथवा आफ्नो सङ्गठन या नेतृत्वलाई देखाउनको लागि मात्र होइन कि हामीले साँच्चै यो देशको अहितमा हुँदैछ, यो नागरिकको अहितमा हुँदैछ, नागरिकले तिरेको करको विरुद्धमा सरकार गइरहेको छ भन्ने कुरा हामीलाई लाग्दाखेरि चाहिँ हामी जहिले पनि अग्रपङ्क्तिमा रहेर खबरदारी गरिरहेका छौँ। तर तपाईँको सरकारले गरेका राम्रा कामहरूमा जस्तो तपाईँको हामीले पछि भर्खरै पनि हाम्रो दलकै अध्यक्ष पनि परराष्ट्र मन्त्री प्रदीप ग्यावालीज्यूलाई भेटेरै ज्ञापन पत्र हामीले के बुझाएका छौँ भन्दाखेरि सिमानामा रहेका नेपालीहरू, भारतबाट तपाईँको नेपालमा आउन लागेको सिमानामा रहेका नेपालीहरूलाई त्यसरी रोक्न मिल्छ? त्यो त एकदमै अमानवीय भयो। हेर्नुहोस्, तपाईँको परिवारमा तपाईँको आफ्नो सदस्य आउन खोज्यो भने तपाईँले रोक्नुहुन्छ, के कारणले रोक्नुहुन्छ? हाम्रो जीवन के को लागि, हाम्रो सरकार के को लागि, हामी के को लागि बाँचिरहेका छौँ, अथवा हामीले गर्नुपर्ने दायित्व या जिम्मेवारी के हो? यो कुराबाट सरकारले गरेको लकडाउनलाई हामीले प्रशंसा गरेका छौँ, हामीले परिपालना गरेका छौँ। सरकारले दिएको गाइडलाइन अनुसार तपाईँको चैतको 16 गते होला त्यो गृह मन्त्रालयले निकालेको गाइडलाइन अनुसार मात्रै हामीले राहतको कुराहरू स्थानीय तहसँग समन्वय गरेर ती कुराहरूमा समन्वय गरेका छौँ। त्योभन्दा दायाँ बायाँ गएर विवेकशील नेपालीको तर्फबाट केही पनि नराम्रो कामहरू गरेका छैनौँ। तर सरकारलाई सहयोग गर्ने क्रममा र सरकारलाई झकझक्याउने क्रममा तपाईँको अहिले मध्यपूर्वमा रहेका लाखौँ नेपालीहरू घर आउन खोजिरहेका छन्। पश्चिमा देशहरूमा, अमेरिकामा, अस्ट्रेलियामा, युरोपमा, अन्य देशहरूमा पनि नेपाल आउन खोजिरहेका छन्। तपाईँको भुटान जस्तो सानो देशले 2 जना लिनको लागि प्लेन चार्टर गर्नको लागि तपाईँको नेपाल पठाउँछ। हेर्नुहोस्, भुटानले नेपालमा 2 जना आफ्नो नागरिक लिनलाई नेपाल पठाउँछ। अनि नेपालले चाहिँ तपाईँको कतिपय देशहरूले तिमीहरूको नागरिक लिएर जाओ, हामी यातायातको प्रबन्ध मिलाइदिन्छौँ भन्दा पनि तपाईँको चाहिँ नेपालले ल्याउन सकिरहेको छैन। लकडाउनको कुरालाई यहाँनिर पनि कोरोनाको केसमा लकडाउन जुन समयमा गर्यो, समयमा पनि तपाईँको विभिन्न प्रेसरहरूको बिच हामीले पनि भनेका थियौँ एसएलसी अहिले एसई अहिले नदिए पनि हुन्छ भनेर। त्यो तपाईँले समयमा सरकारले लकडाउन गर्नु कुरा स्वागतयोग्य हो। त्यसलाई राम्रोसँग कार्यान्वयन गर्नको लागि हामी सङ्घ संस्थाहरू हामी जति पनि छौँ आफ्नो ढङ्गले सहयोग गरिरहेका छौँ। तर तपाईँको सरकारले गर्नुपर्ने कामहरू नगरेको देख्दा, जस्तो सिमानामा अल्पत्र परेका नेपालीहरूको कुरा होस् या तपाईँको विदेशबाट नेपाल आउन चाहेका नेपालीहरूको कुरामा होस् या नेपालभित्र तपाईँको चाहिँ यातायात तपाईँको भनौँ न काठमाडौँ बस्ने मान्छेहरूलाई तपाईँको विद्यार्थीहरू छन्,
कति मजदुरहरू छन्, श्रमिकहरू छन्, उनीहरूले त खान पाउँदैन त। लकडाउन मात्रै गरेर सरकारको दायित्व पुरा हुँदैन। हेर्नु, त्यो प्रिभेन्सन त भयो, तर तपाईँको दिनानुदिनको कुराहरू केही न केही चामलहरू होला, तपाईँको दालहरू होला, केही न केही त सरकारले उपलब्ध गराउनु पर्यो नि, अथवा तपाईँ के बाटो देखाइदिनु पर्यो, सिस्टमेटाइज गरिदिनु पर्यो होइन। किसानको तपाईँको तरकारी चाहिँ तपाईँको बारीमा सडेर जाने, अनि तपाईँको हामीले भारतबाट आएको तपाईँको त्यो पनि फेरि कोरोना आयो कि भनेर डराइ त्यो तरकारी चाहिँ सडे गलेको कुरा चाहिँ विषादी भएको कुरा चाहिँ हामीले दिनुपर्ने। अनि नेपाली कृषकहरूले तपाईँको उत्पादन गरिरहेको तपाईँको उत्पादन चाहिँ खेतमै सड्नुपर्ने भन्ने कुरा त्यो त भएन नि त। सरकारले गरेका ठाउँमा हामी समर्थन गर्न अझै पनि तयार छौँ। उहाँहरूले हाम्रो सहयोग चाहनुहुन्छ भने सहयोग गर्न अझै पनि हामी तयार छौँ। तर उहाँहरूले गर्न नसकेका थुप्रै कामहरू छन्, त्यो कामहरू देखाइदिने र नराम्रो काम गरेको छ भने त्यसमा खबरदारी गर्ने चाहिँ हाम्रो प्रमुख दायित्व हो। र यो काम विवेकशील नेपाली दलको तर्फबाट हाम्रो बलबुताले भ्याएसम्म हामीले गरिरहेका छौँ। यो तपाईँले सामाजिक सञ्जालमा या अनलाइनमा पनि देखिरहनु भएको छ हामीले गरेको कामहरूको। भूपेन्द्रजी, जस्तो हजुर भन्नुहोस्। नेपालको नयाँ नक्सा सार्वजनिक गरेको छ सरकारले होइन, सार्वजनिक गरेको भन्नाले पनि पारित गरेको छ, नयाँ नक्सा पारित गरेको छ। अब प्रधानमन्त्रीको सम्बोधनका विषयमा पनि हामी केही छलफल त गऱ्यौँ। जस्तो अलिकति यो कोरोनाको विषयमा, किन अहिले सिङ्गो मुलुक नै यसबाट निकै नै प्रताडित छ, यो प्रकोप दिनानुदिन बढ्दो छ, यो सङ्क्रमणबाट जनजीवन अस्त व्यस्त भएको छ। सरकार लकडाउन बढाइ छ, 20 गतेसम्म फेरि बढाएको छ। कहिलेसम्म लकडाउन भइराख्ने भन्ने नेपाली जनतालाई ठ्याक्कै थाहा पनि छैन। तर लकडाउनका बिचमा पनि सरकारले निर्वाह गर्नुपर्ने अभिभावक जुन दिनुपर्ने त्यो चाहिँ जनताले आवाज गर्न पाइरहेका छैनन् भनिन्छ हो। त्यो त मैले अघि पनि अलिकति केही कुराहरू राखेको थिएँ। मैले अलिकति प्राय नेटले राम्रो काम नगरे भनेर अलिकति डिस्कनेक्ट भइरहेछ। तपाईँले मैले अघि उठाएको कुरा के हो भने, जस्तो सबभन्दा पहिला हामी कस्तो परिस्थितिमा बोलिरहेका छौँ भन्ने कुरा हामी पहिला सबभन्दा महसुस गर्नु पर्यो। हामी सबै आम नेपालीले चाहिँ आज हामी कुन परिस्थितिमा छौँ भनेर भन्दाखेरि एउटा महासङ्कट जस्तो एउटा महामारीको महासङ्कटमा छौँ, लकडाउनमा छौँ, घरभित्र बसिरहेका छौँ, हाम्रा सारा गतिविधिहरू बन्द भएका छन्। त्यसैले यो परिस्थितिमा, यस्तो परिस्थितिमा हामीले बोल्ने कुरा र अरू सामान्य परिस्थितिमा बोल्नेको अलिकति फरक हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले म अलिकति चाहिँ धेरै चर्को मेरो आफ्नै पनि स्वर सुन्ने गरी र सुन्ने श्रोता र दर्शकको पनि कान फुट्ने गरी बोल्न मलाई यो आजको परिस्थितिले दिइरहेको छ भन्ने मलाई चाहिँ लाग्दैन। र यस्तो बेलामा चाहिँ काङ्ग्रेस पार्टीले के गरेछ, माओवादीले के गरेछ, एमाले के गरेछ, अनि विवेकशील साझाले के गरेछ, अर्कोले के गरेछ, यो धेरै दलमा पनि जान जरुरी छैन जस्तो मलाई चाहिँ लाग्छ। किनभने मैले अघि पनि भनेको छु, जोडिदिएको छु, अहिलेको मुख्य परिस्थिति भने त आम नेपालीलाई कोरोनाको चाहिँ महामारीबाट कसरी बचाउने भन्ने कुरा हो। किनभने कोरोनाले छुट्याएर लाग्दैन होइन। अब मानुसलाई नेकपा चाहिँ खराब पार्टी के अरे खराब भयो, सत्तामा गएर हाम्रो गरेन, त्यो भएर लाग्छ। अनि प्रतिपक्ष पनि खराब छ, ठिक छैन। अनि सेना दललाई चाहिँ विवेकशील र साझा नाम पनि राम्रो छ, उहाँहरू लाग्दैन भन्ने त होइन। अन्त यो कुनै पनि दल र शक्तिलाई लाग्ने भन्ने कुरा होइन, आम मानव जातिलाई लाग्ने कुरा हो नि त। त्यो भएको नाताले अहिले त्यति धेरै चाहिँ काङ्ग्रेस पार्टी यस्तो महान, अर्को हामी यो भन्न खासै जरुरी छ जस्तो मलाई लाग्दैन। त्यसैले सबैको ध्यान चाहिँ यो महामारीबाट देशलाई कसरी मुक्त गर्ने त्यतापट्टि जानुपर्छ भन्ने नै मेरो एउटा कुरा त्यो हो। तर दोस्रो कुरा तपाईँले भने जस्तै, तर हामी एउटा नागरिकको तर्फबाट हामी सरकारले के सुझाव त दिन सक्छौँ नि त। रमेश पौडेलजी रिसाउनु मिलेन हामीले के सुझाव दियो भनेर होइन। तर हामीले चर्को विरोध चाहिँ धेरै विरोधको नाममा धेरै विरोध गर्न अर्थ छैन। तर पनि सरकारलाई सुझाव दिनु आम नागरिकको दायित्व हो। त्यो रमेशजीले पनि दिन मिल्छ, हामीले पनि दिन मिल्छ। त्यसैले हाम्रो पनि सरकारलाई केही भनाइहरू छन्। जस्तो तपाईँले भने जस्तै लकडाउनकै बेला एकातिर लकडाउन छ, सरकारले लकडाउन घोषणा गरेको छ, देश महासङ्कटमा छ भनेको छ। तर सरकार आफूले के गरिरहेको छ, कुनै पार्टी फुटाउनलाई चाहिँ तपाईँको अध्यादेश लिएर आइरहेको छ, सांसद अपहरणको कुरा आइरहेको छ, ओम्नी काण्ड तपाईँको एउटा मान्छेलाई चाहिँ कसरी उपचार गर्ने भन्ने चिन्ता छ। तर केही मान्छेलाई चाहिँ त्यही स्वास्थ्य के अरे सामग्री खरिदमा चाहिँ कसरी भरचार गर्ने भन्ने कुरा छ। त्यतापट्टि ध्यान जानु भएन, हामीले खबरदारी गराउने कुरा त्यो हो। अर्को अघि हाम्रो निर्देशकले पनि कुरा उठाउनु भएको थियो, हामीले पनि त्यो कुरा बारम्बार उठाइरहेका छौँ। अर्को कुरा वास्तवमा देश चाहिने कतिखेर हो, सरकार चाहिने कतिखेर हो, राज्य चाहिने कतिखेर हो। नभए किन सरकार चाहियो, किन राज्य चाहियो? एउटा आम नागरिकलाई समस्या परेको बेला, दुःख परेको बेला, पीडा परेको बेला सरकार हुन्न भने त्यो सरकार किन चाहियो, राज्य किन चाहियो? त्यसैले आम कति नेपालीहरू सीमामा बसेर आफ्नो देशको भूगोल हेरेर, आफ्नो देशको माटो हेरेर पारिपट्टि रोएर बस्नुपर्ने अवस्था त राम्रो होइन नि त। त्यसैले सरकार हो, यस्तो कठिन परिस्थितिमा सरकार चाहिन्छ, यस्तो अप्ठ्यारो परिस्थितिमा राज्य चाहिन्छ। त्यसैले यो नेपालीलाई दुःख परेको बेला राज्यले
सिमानामा भएका नेपाललाई पनि भित्राउनु पर्यो र विश्वको कुवेत होस्, मलेसिया होस्, साउदी अरब होस्, विभिन्न देशमा जति नेपालीहरू हुनुहुन्छ उहाँ नेपालमा फर्किन चाहनु भएको छ, उहाँहरूले किन फर्किन नपाउने? एउटा नेपाली, यो नेपाल देशको जो नागरिक छ, नागरिकता लिएको छ, सार्वभौम अधिकार हो, संविधानले नै प्रत्याभूत गरेको अधिकार हो। उसलाई कोरोना लागेको छ भने तपाईँ चेक जाँच गर्नुहोस्, नेपालमा क्वारेन्टाइनमा राख्नुहोस्, नियम प्रक्रिया पुर्याउनुहोस्। तर आफ्नो देशमा आउनको लागि रोइरहेको मान्छेलाई चाहिँ त्यसको आँसु हेरेर बस्न त सरकार बस्न मिल्छ भन्ने मलाई लाग्दैन। त्यो सरकारले त्यतापट्टि ध्यान दिन जरुरी छ। अर्को कुरा पनि महत्त्वपूर्ण कुरा के छ भने अहिले जुन हामी क्वारेन्टाइनको समाचार आएको छ, अस्ति नेपालगञ्जको घटना तपाईँ हामी हेर्ने हो भने कति दर्दनाक छ, कति दुःखद छ। मैले भने म त वास्तवमा म त सकारात्मक सोच नै राख्छु, सकभर म यो विरोधको राजनीति गर्नै चाहन्न। हेर्नुहोस्, अर्को कुरा तपाईँ अघि कुरा पनि उठाएको थियो, हामी युवा नेता हो, युवा नेता भनेर धेरै चर्को बोलेर कडा बोलेर त्यो धेरैले हेर्छन् भनेर त्यस्तो हिरो हुनु पनि छैन। हेर्नुहोस्, होइन, जे सत्य हो त्यो बोल्ने तपाईँ मेरो बानी छ, त्यसैले म धेरै चर्को कुरा गर्न चाहन्न। तर नचाहँदै पनि यहाँ भन्नुपर्ने अवस्था कस्तो आयो भने यो सरकारले जुन क्वारेन्टाइन भनेर खडा गरेको छ, त्यो चाहिँ क्वारेन्टाइन भनेको मान्छेलाई ठिक बनाएर उपचार गरेर घर फर्काउने त्यो क्वारेन्टाइन हो कि क्वारेन्टाइन भनेको मान्छेलाई मृत्युमा बाध्य पर्ने ठाउँ हो? क्वारेन्टाइनमा बस्दाखेरि त उपचार हुने ग्यारेन्टी हुनु पर्यो नि। क्वारेन्टाइनमा बस्दाखेरि त पर्याप्त मात्रामा चाहिँ स्वास्थ्यको उपचारको व्यवस्था तपाईँको हुनु पर्यो नि। नेपालगञ्जको घटना तपाईँ हामी सुनौँ, हेरौँ, त्यहाँ के देखिन्छ भने तपाईँको ऊ मरेपछि मात्रै उसलाई चाहिँ कोरोना भएको प्रमाणित गरिन्छ। कुनै एउटा मान्छेलाई कोरोना भएको प्रमाणित भएर उसको उपचार गर्दै उसलाई बचाउन सकिएन भने त्यहाँ कसैको दोष भएन, त्यो रोगको दोष होला, बिचरा एउटा भाग्यको कुरा होला। तर उसले उपचारै नपाएर मर्नुपर्ने भने क्वारेन्टाइन भने के लागि राखिएको हो? त्यो जेल हो क्वारेन्टाइन भने, जो जेल होइन नि त क्वारेन्टाइन भने। क्वारेन्टाइन भने त मान्छेलाई कसरी झन् बचाउन सक्ने भन्ने पनि हो। त्यहाँ त बचाउने होइन कि मान्छे त मृत्युको मुखमा जान बाध्य बनेको छ। त्यसैले यो विषयमा गम्भीर हुन जरुरी छ भन्ने मलाई लाग्छ। र नीति तथा कार्यक्रमको विषयमा अघि धेरै साथीहरूले कुरा गर्नुभयो, हाम्रो शरदजीले पनि भन्नुभयो, होइन, त्यसैले धेरै कुरा आइसकेको छ। तर एउटा कुरा म भन्छु, नीति तथा कार्यक्रममा होस् अथवा अहिले सरकारले भनेको, नेताहरूले भनेको, मिडियामा हामी धेरै कुरा के सुन्छौँ भने हामी पनि युवा भएको हुनाले मैले कुरा जोडेको होइन। अब यो कोरोना पछि चाहिँ नेपालमा झन्डै 5-10 लाख युवाहरू आउँछन्, होइन। अब उता रोजगारी गुम्छ, उता काम पाउँदैनन्, सबै नेपाल फर्किने भए। अनि नेपाल फर्केर उनीहरूलाई कसरी रोजगारी दिने होला भनेर सरकारले पुरा गम्भीर चिन्ता गरेर देखिन्छ। अरे बाबा, नेपालमा 5-10 लाख फर्किएर रोजगारी दिने चिन्ता त पछि गरौँ न, पहिला त जिउँदो फर्काउनु पर्यो मान्छेलाई। कोरोनाबाट मान्छे मर्न थाल्यो, त्यहाँ मान्छे फर्किन पाइरहेछन्। तपाईँको उताको सरकारले गइहाल, तिमीहरू आफ्नो देश जा भन्छ, हाम्रो सरकार लिनै मान्दैन। पहिला नेपालमा मान्छे चाहिँ के अरे जिउँदो फर्किएपछि नै तपाईँको रोजगारीको कुराहरू पछिको कुरा आउने हो नि त। पहिला त मान्छेलाई ल्याउने, आफ्नो देशमा आउने वातावरण त तयार गर्नु पर्यो नि। त्यसैले सरकार पनि धेरै ठाउँमा चुकेको छ। सरकारले जति तयारी गर्नु पर्थ्यो त्यो तपाईँको तयारी गर्न सकिरहेको छैन। अहिले पनि पर्याप्त मात्रामा चाहिँ परीक्षणहरू अझै हुन सकिरहेको छैन। यी धेरै समस्याहरू छन्। त्यसैले यस्तो बेला मेरो सरकारलाई आग्रह, मैले भने म रमेशजीलाई पनि, उहाँ युवा सङ्घको पहिला अध्यक्ष हो, उहाँ एउटा युवा नेता हुनुहुन्छ नेकपाको, उहाँलाई मेरो एउटा आग्रह छ, उहाँहरूले पनि सरकार हामीभन्दा उहाँहरूले अझ सरकारले छिटो कुरा पुर्याउन सक्नुहुन्छ। त्यसैले सरकारलाई उहाँले सुझाव दिनु पर्यो, विरोधै गर्नुपर्छ भन्ने छैन। हामी पनि अहिले धेरै विरोध नारा जुलुस गरेर टायर बाल्नुपर्छ भन्नेपछि हामी पनि छैनौँ। यो महामारीको बेला छ, यो महामारी पछि हामी समीक्षा गरौँला कसरी जाने, के गर्ने भन्ने कुरा। सरकारले गरेका गतिविधिको छिनोफानो हुन्छ, जनताले गर्छन्, त्यो गर्ने भए। तर यो बेला हामी मात्र होइन कि नेकपाका साथीहरूले पनि सरकारलाई सुझाव दिनु पर्यो कि अझ पर्याप्त मात्रामा परीक्षणहरू हुनु पर्यो, क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्नु पर्यो, विदेशमा भएका मान्छेहरूलाई नेपाललाई छिटो ल्याउनु पर्यो भन्ने कुरातिर त्यतापट्टि ध्यान दिनु पर्यो। र अर्को जुन अघि यो लिपुलेक कालापानीको जुन कुरा छ, यो कुरामा ठिक छ, सरकारले नक्सा चाहिँ जारी गर्ने निर्णय गर्यो, यसमा हामी खुसी छौँ। रमेशजीलाई पनि बहुत बधाई छ, धेरै धेरै बधाई दिन चाहन्छु। कति लाखौँ के बधाई हो, हामी सब बधाई दिन तयार छौँ। तर मैले भने तर यसमा चाहिँ आत्महत्या लिएर पुरा रोमाञ्चित भएर हर्ष बढाइ गरेर पुरा चाहिँ विजय जुलुसै मनाउने, त्यो त कुनै त्यस्तो चिज पनि त यो होइन नि। राम्रो कुरा हो, सकारात्मक छ, बधाई छ। तर हामीले चाहिँ नक्सामा चाहिँ राख्ने निर्णय गऱ्यौँ भनेर आनन्द सुतेर बस्दा हुँदैन। मैले भन्दा कालापानीमा त सेना हट्छ त। अब हामीलाई चाहियो त्यो हो नि, हामीलाई त कालापानी चाहियो हो नि, मात्रै हुँदैमा सबै हामीलाई लिपुलेक चाहियो, हामी लिम्पुवा धुरा चाहियो, हाम्रो अरू जो सिमुनाहरू मिसिएका छन् त हुनु पर्यो। त्यसमा पहलले त्यसको लागि त के अरे रमेशजी मात्रै किन, ल यो कालापानीबाट सेना के अरे हाम्रो प्रधानमन्त्रीजीकै नेतृत्वबाट हटाउन सकियो, लिपुलेक लिम्पुवा धारा ल्याउन सकियो, सुस्ताको समस्या हल गर्न सकियो भने केपी ओलीको पछिमा हामीले नारा लगाउन के समस्या भएर। त्यसैले त्यतापट्टि पनि हामी ध्यान दिनु पर्यो। हामी धेरै नै चाहिँ आत्महृदयमा चाहिँ आत्मगानमा चाहिँ स्तुति गानमा रमाउने भन्दा पनि जे यथार्थ छ त्यो कुरालाई बुझेर राम्रो भएको छ भने ठिक छ,
कमजोरी भएको त्यसलाई सुधारेर कोरोनाबाट चाहिँ कसरी आम नेपालीलाई बचाउने र देश अतिक्रमणबाट देशलाई कसरी बचाउने भन्ने कुरातिर लाग्दा राम्रो होला कि जस्तो लाग्छ। हजुर शरदजी, जस्तो अघि निर्देशजीले पनि भन्दै हुनुहुन्थ्यो र भूपेन्द्रजीले पनि भर्खरै भन्नुभयो, जस्तो भुटान चाहिँ आफ्ना 2 जना नागरिक लिनको लागि नेपालमा विमान पठाउँछ, अस्ट्रेलियाबाट नेपालमा विमान आउँछ, तर हाम्रा युएईदेखि खाडी मुलुकमा काम गर्ने लाखौँ नेपालीहरू आफ्नो देशमा आफ्नो जन्मभूमिमा मातृभूमिमा जान पाए हुन्थ्यो भनेर अनुनय विनय गर्दा सरकारले चाहिँ अहिले ल्याउने बेला भएको छैन भनेर भनिराखेको छ। यो कस्तो हास्यास्पद कुरा होइन र? तपाईले असाध्यै महत्त्वपूर्ण विषय उठाउनु भयो। यो विषय असाध्यै संवेदनशील छ कि सङ्कटको घडीमा नागरिकले राज्यलाई खोज्छ, अभिभावक हो राज्य होइन। परिस्थितिजन्य बाध्यताले गर्दाखेरि आज लाखौं युवा शक्ति देशमा छैन, श्रमका लागि, रोजगारीका लागि, शिक्षाका लागि अथवा अन्य अवसरहरूका लागि खाडी मुलुक, मध्यपूर्वका देशदेखि लिएर युरोप, अमेरिका, अस्ट्रेलिया कैयौं देशमा गएको छ। तीमध्ये धेरै ठुलो जनसङ्ख्या चाहिँ नि अहिले हामीले सामाजिक सञ्जालमा तपाईँहरू जस्तो मिडियाहरू मार्फत देखिरहेछौँ कि नेपाल फर्किन पाऊँ भनेर। अब म यसलाई अलिकति ठुलो चित्रमा म भन्न चाहन्छु है। यो के छ भने स्वाभाविक रूपमा हाम्रो राज्यको सामर्थ्य निकै पहिलादेखि कमजोर छ। अब त्यसका विभिन्न पाटोहरू केलाउन थालियो भने हामी राजनीतिकको पछिल्लो 3 दशक 4 दशक यताको अथवा त्योभन्दा अगाडिको समयमा राज्यले गर्नुपर्ने तयारीका कुराहरू होइन, अब युवा कसरी बाहिर जाने अथवा देशको जनशक्ति किन बाहिर जाने अवस्था त्यतातिर गइयो भने अहिले बहस अर्को पाटोमा जान्छ। साझा पार्टीको तर्फबाट हामीले के भनेको थियौँ भने म तपाईँलाई अलिकति स्मरण गराउन चाहन्छु, मेरो विचारमा साथीहरूलाई थाहा पनि छ। हामीले यो कोरोना विपद भनेको यो सामान्य विपद होइन, यसको बहुआयामिक प्रभाव हुन्छ, असर हुन्छ र यसलाई झेल्नका लागि त्यो बहुआयामिक सोच सरकारको, राज्यको हुनुपर्छ भनेर हामीले निकै पटक राज्यलाई कचकच्याउने काम गऱ्यौँ। हामीले के भनेका थियौँ भने साझा पार्टीको दाबी थिएन है, त्यसमा कतिपयले माफ गर्नु होला, साझा पार्टीको दाबी पनि छ भनेर भन्नु। हामीले, तपाईँलाई याद छ सङ्कट जब सुरु हुन थाल्यो नेपालमा, हामीले प्रधानमन्त्री, उप प्रधानमन्त्री ईश्वर पोखरेल जो अहिले सरकारको यो कोरोना संक्रमणसँग झेल्ने संयन्त्रको प्रमुख हुनुहुन्छ, साझा पार्टीको तर्फबाट एउटा हामीले सुझाव पत्र पेश गरेर के भन्यो भने 2टा महत्त्वपूर्ण काम गर्नु पर्यो। एउटा विज्ञहरूको समूह बनाउनु पर्यो। अहिले के देखिएको छ भने सत्तारूढ दलका केही सीमित नेताले अथवा सरकारमा रहेका केही सीमित मन्त्रीहरूले र सरकार निकट केही विज्ञहरूले अथवा सरकारी संयन्त्रका केहीले जति सोच्न सक्ने र जति सामर्थ्य उहाँहरूले देखाउन सक्नुहुन्छ यो कोभिड-19 विरुद्धको फाइटमा, त्योभन्दा बढी बाहिर जाने अवस्था छैन। हामीले के भन्यौँ भने हामीले, तपाईँले अघि विरोधको प्रसङ्ग कोट्याउनु भयो, हामीले विरोध गरेको थिएनौँ, त्यो त कन्स्ट्रक्टिभ तपाईँको सरकारका लागि रचनात्मक सुझाव के थियो भने एउटा विज्ञ समूह बनाऊ। यो समस्याको घनत्व बुझ्नको लागि यो राजनीतिक कर्मीले मात्रै बुझ्ने लेभलको समस्या छैन, एउटा विज्ञको समूह बनाऊ र त्यो विज्ञको संयन्त्रले दिने सुझाव, यसले कस्तो भने विदेशबाट फर्केर आउने नेपालीको कुरा पनि गर्छ। नेपालमा तपाईँको चाहिँ नि वर्स्ट केस सिनारियो, अहिले त हामी 300, 350, 350 सङ्क्रमितको सङ्ख्यामा मात्रै बसेर यो छलफल गरिरहेछौँ। हेर्दै जाउँ विज्ञहरूले आउने दिनमा नेपालमा सङ्क्रमणको स्थिति के हुन्छ भनेर भयावह चित्रहरू दिइरहनु भएको छ। म यो लाइभ बहस मार्फत त्यतातिर लिएर जान चाहन्न, तर हामी के चाहिँ तयार भएर बस्नु पर्यो भने सङ्क्रमणको स्थिति हाम्रै छिमेकी भारतमा रात दिन जुन हिसाबले बढिरहेको छ सङ्क्रमितको सङ्ख्या, अन्य मुलुकमा, प्रभावित मुलुकहरूमा हामीलाई त अवसरै थियो एक हिसाबले भन्नुहुन्छ भने, किनभने हामी कहाँ त कोरोनाको सङ्क्रमण निकै पछि आइपुग्यो होइन। माघको कति 10 गते होला जस्तो लाग्छ पहिलो केस देखिएको, त्यस यता हामीलाई तयारीका लागि थियो र हामीले के भन्यौँ भने विज्ञ समूह एउटा बनाऊ र एउटा सर्वदलीय संयन्त्र बनाउनुहोस्। साझा पार्टीको अथवा संसदमा नभएको पार्टीको त्यसमा क्लेम छैन, कमसेकम तपाईँहरू एक ठाउँमा बस्ने वातावरण बनाउनुहोस्, छलफल गर्नुहोस्, यो समस्याको घनत्वलाई बुझ्नुहोस् भनेर भन्दाखेरि सरकारले त्यसलाई व्यवस्था गर्यो र कतिपयलाई के भयो भने तपाईँको द्वन्द्वकालमा गरिएको जस्तो सर्वदलीय संयन्त्र हो कि भन्ने खालको पनि आशंका लागेछ। त्यसो थिएन, त्यसलाई प्रश्नलाई हामीले के भन्यौँ भने संसदमा प्रतिनिधित्व गर्ने दलहरूले अहिलेको बेलामा के हो भने नागरिकलाई यस्तो सन्देश दिनु पर्यो कि यो समस्यासँग झेल्न, यो समस्याबाट पार लगाउन र नागरिकलाई आश्वस्त तुल्याउन सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा छौँ। राज्यले लिने निर्णयहरूमा अथवा
यो फेरि यसमा कन्फ्युजन के नहोस् भने यो सर्वदलीय संयन्त्र विज्ञ समूह भनेको चाहिँ नि सल्लाहकारीय भूमिकाको हुन्छ। कार्यकारी भूमिका त तपाईँको सरकारलाई छँदैछ, त्यसमा प्रश्न हुने कुरै भएन। र त्यसो गरिदिएको भए आज मलाई के विश्वास छ भने हामी जुन जुन सानो सानो समस्या पक्रिरहेछौँ नि, तपाईँको त्यो नरैनापुरको के अरे तपाईँको क्वारेन्टिनमा राखिएका नागरिकहरूको कुरा हेरौँ, त्यहाँ सङ्क्रमित र क्वारेन्टिनमा राखिएकाहरू एकै ठाउँमा राखिएको छ भनेको वर्स्ट केस सिनारियो बारे कुन लेभलको तयारी गर्नुपर्छ भनेर यत्रो समय पाउँदाखेरि राज्यले गरेको देखिएन। हामीलाई दुःख बडा के लाग्यो भने पर्यटन मन्त्रीले नेपाल कोरोना फ्री जोन हो भनेर अब विश्वमा चाहिँ नि पर्यटनको प्रवर्धन गर्नुपर्छ नेपालको भनेर भन्नुभयो। तपाईँको संसदमा उभिएर स्वास्थ्य मन्त्रीले चीनमा पानी पर्दाखेरि चाहिँ हामीले यहाँ छाता ओढ्ने त्यस्तो बेला छैन भनेर भन्नुभयो। त्यो भनेको त जनताको सिधा सिधा अवमूल्यन हो। हेर्नुहोस्, हामीले के भनेका थियौँ, यदि त्यो सर्वदलीय संयन्त्र र त्यो विज्ञ समूह गठन गरेर गएको भए यो समस्याको घनत्व बुझ्न, यो समस्यालाई एक लेभलको आज अहिले हामी 300, 350, 350 सङ्क्रमित हुँदाखेरि जुन लेभलको छटपटाहटबाट गुज्रिरहेका छौँ, राज्यमा एउटा अफरातफरी जस्तो मचिएको छ, जुन अव्यवस्थापनको हामी देखिरहेका छौँ, त्यो स्थिति आउने थिएन। हामीले भनेको चिजहरू के भने साना पार्टीले दिएको सुझावहरू सानै हुन्छ भनेर सोच्ने जुन खालको एउटा सोचाइ देखियो राज्य सञ्चालकहरूमा, त्यो बडा दुःखदायी चिज हो। र अब तयारीका हिसाबले हेर्नुहोस् है, मैले तपाईँलाई 2-3वटा कुरा, जस्तो क्वारेन्टिनमा उपचार नपाएर मर्नु परेको होइन एउटा युवाले, तपाईँको यहाँ पहिलो महिला जसले ज्यान गुमाउनु भयो कोरोनाबाट, उहाँको सब व्यवस्थापन गर्न यहाँ राज्य छ, सेना छ, तपाईँको प्रहरी छ, दुनियाँ संयन्त्र छ। हामीले मिडियामा के पढ्यौँ, अब त्यसको आधिकारिकता हामीले मिडियामा, तपाईँ जस्तो साथीहरूले सबै मिडियामा आएको कुरा, त्यहाँ के गर्नु पर्यो, स्काउटका 2 जना युवाले गएर त्यो सब व्यवस्थापन गर्नु पर्यो हो, अरे तपाईँको त्यो शवदाह गृहसम्म ल्याउनु पर्यो। त्यो भनेको एउटा राज्यको व्यवस्थापनकारी भूमिकाको तपाईँको कसीमा राखेर हेरौँ त त्यो कति दुःखदायी चिज हो। 2वटा मृत्युको केसमा हामी यसरी छटपटाइरहेको छौँ। यति सानो सङ्ख्यामा सङ्क्रमित हुँदाखेरि हामीमा जुन त्रासको स्थिति देखिएको छ, मलाई डर के लागेको छ भने भोलि यो त्रासको स्थिति, यो सङ्क्रमण अझ तपाईँको प्रबल रूपमा अझ धेरै ठुलो सङ्ख्यामा फैलिएर जाँदाखेरि हामी के गरौँला भन्ने चिज आम नागरिकको जस्तै मेरो पनि चिन्ता छ। अब तपाईँले साना दलले विरोध मात्रै गरे कि भन्ने जुन अघि प्रसङ्ग कोट्याउनु भयो दलहरूले विपक्षमा भएको, हामीले 2-3वटा महत्त्वपूर्ण, जस्तो यही भारतले त्यो लिपुलेक हुँदै मानसरोवर जाने रोड सडक उद्घाटन गरिसकेपछि दिएका सुझावहरू हेर्नुहोस् है। हामीले सरकारलाई साझा पार्टीका तर्फबाट के भन्यौँ, एउटा महत्त्वपूर्ण प्रस्ताव, यो प्रबुद्ध समूह, नेपाल भारत प्रबुद्ध समूहका नागरिकहरू भएर जुन प्रबुद्ध समूह बनाइयो, त्यो समूहले दिएको महत्त्वपूर्ण सुझाव, त्यहाँ असाध्यै व्यवस्थित सुझावहरू दिइएको छ। सम्भवतः नेपाल भारतको जति पनि सीमा समस्याहरू छ, त्यो सीमा समस्यालाई सदैवका लागि त्यो टुङ्ग्याउनका लागि हुनुपर्छ। तर के छ, 2 वर्ष करिब हुन लाग्यो, त्यो व्यक्तिको स्वामित्वमा छ। हामीले के भन्यौँ, भारतको प्रधानमन्त्रीले समय नदिएका कारणले त्यो अहिले चाहिँ नि त्यो इपिजीको इमिनेन्ट पर्सन ग्रुप भन्छ, इपिजीको रिपोर्ट चाहिँ नि सरकारको स्वामित्वमा छैन। त्यस्तो महत्त्वपूर्ण दस्तावेज सरकारको स्वामित्वमा ल्याउनु पर्छ कि पर्दैन? अब भारतले स्वीकार्दैन भने भारतसँग एकचोटि कूटनीतिक पहल मार्फत फेरि एकपटक बल गरौँ, तर होइन भने यो नेपाल सरकारलाई बुझाउँ र सार्वजनिक गरिदिउँ। हामीले भन्यौँ नेपाल भारतको अब यो कूटनीतिमा केही साङ्केतिक कदमहरूको ठुलो अर्थ हुन्छ। हेर्नुहोस्, सीमा संरक्षणमा जहाँ जहाँ सीमा विवाद छ त्यसलाई बाँकी राखौँ, कूटनीतिक संवादबाट अलिकति महत्त्वपूर्ण रूपमा, अलिकति उत्ताउलो नभइकन गम्भीर रूपमा कूटनीतिक संवादबाट हल गरौँला। तर जहाँ जहाँ सीमा समस्या छैन त्यहाँ तारबार गरौँ, किनभने भारतले पनि तपाईँको पाकिस्तान र बङ्गलादेशसँग तारबार गरेको छ। हामीले आफ्नो सीमा व्यवस्थापनमा त्यो गर्न नसकिने होइन। त्यसले एउटा सन्देश के दिन्छ भने अब राष्ट्रियताको सवालमा, सार्वभौमिकताको सवालमा, भौगोलिक अखण्डताको सवालमा नेपाल चाहिँ नि पछाडि हट्नेवाला छैन। यो विगतको जस्तो नेपालमा तपाईँ सानो सानो कुरामा माइक्रो म्यानेजमेन्ट गर्नुहोस्, नेपालको राजनीतिक दलका नेताहरूलाई तपाईँको भारतीय राजदूतावासमा लाइन लगाएर, होटलमा लाइन लगाएर ल्याएर तपाईँको एउटा सचिव स्तरको कर्मचारी ल्याएर भेटेर नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट लेभलको जुन भारतको सोच छ त्यो चाहिँ अब काम गर्नेवाला छैन भन्ने बहुमत प्राप्त सरकारलाई, अत्यधिक हेर्नुहोस् त यस्तो झन्डै 2/3 बहुमत प्राप्त सरकारलाई काम गरेर देखाउने यो जस्तो सुवर्ण मौका के छ? हामीले त्यो भन्यौँ, तारबार गरेर सरकार हामीसँग छौँ, नक्सा सार्वजनिक गरेर भन्यौँ। सरकारले हिजो मात्रै चाहिँ मन्त्री परिषदबाट त्यो नक्सालाई स्वीकृत गरेको चिज छ। हामीले साझा पार्टीका तर्फबाट, साझा पार्टीका नेताहरूले त्यसलाई खुलेर स्वागत गरेका छौँ। तर
यसलाई राष्ट्रवादी कार्ड नबनाऊ। यो नेपालको भूमि सार्वभौमिकता रक्षामा, भौगोलिक अखण्डताको रक्षामा एउटा पाइला हो, 79 पाइला अझै चाल्नु बाँकी छ। तर सचेततापूर्वक उत्ताउलो नभइकन असाध्यै गम्भीर कूटनीतिक पहल मार्फत यी समस्या सम्बोधन गर्नुपर्छ भन्नेमा हामी छौँ। सरकारले लगातार समय आउँदै बेला रमेशजी जस्तो यति बेला धेरै धेरै जिज्ञासाहरू आए। यो कुराकानीको क्रममा एउटा बोलेर अर्कोसँग आइपुग्दा धेरै नै टाइम हुने रहेछ। यहाँहरू आपसमा केही कुराहरू छन् भने बिचमा पनि राख्न सक्नुहुन्छ। जस्तै भूमि नक्सा सार्वजनिक गरियो, भूमि ल्याउन सक्छ त सरकारले? कालापानीबाट भारतीय सेना हटाउन सक्छ त भन्ने प्रश्न एउटा रह्यो। त्यस्तै कोरोनाको विषयमा हामी कुराकानी गर्दै गर्दा जस्तो विदेशबाट नेपालमा फर्काउन चाहने, आउन चाहने नेपालीहरूलाई कहिलेदेखि ल्याउँछ सरकारले, अथवा व्यवस्थित कसरी गर्छ? उनीहरूलाई ल्याइसकेपछि लाखौँ नेपालीहरू, लाखौँ युवाहरू नेपालमा आइसकेपछि उनीहरूलाई कसरी के व्यवसायमा लगाउँछ? सरकारको तयारी के हुनुपर्छ भन्ने विषयमा पनि चासो देखियो विभिन्न हाम्रो गेस्टहरूबाट आज। के भन्नुहुन्छ रमेशजी? यो त अब त एकदम निचोडमा जानुपर्ने अवस्था छ नि, किन भोकमरी महामारीले त एकदम ठुलो प्रकोप लिएर आउला देशमा जस्तो भयावह स्थिति आउला जस्तो देखिसकेका छौँ हामीले। सुरु चाहिँ यो नक्सा सार्वजनिकको सन्दर्भबाटै थालौँ। यो चाहिँ कथाकथित राष्ट्रवाद होइन, यो खोक्रो राष्ट्रवाद पनि होइन, यो राष्ट्रवादी कार्ड पनि होइन। यो हाम्रो भूमि प्राप्ति गर्ने अभियान। हामी यसलाई पोलिटिक्स गर्न चाहदैनौँ, हामी भूमि प्राप्त गर्न चाहन्छौँ। मैले भने योभन्दा अगाडिका पनि त शासकहरू थिए, तर अहिले नै केपी ओलीले नि यसको पहल कदमी लिनुपर्ने स्थिति किन भयो? कि राष्ट्रियताका सन्दर्भमा ल ठिक छ 2/3 हुँदाखेरि अरू त्यति बेलाको नेतृत्वले अरू पार्टीलाई यसै गरी उभ्याएर सहयोग गर, म चाहिँ जसरी पनि नक्सा सार्वजनिक गर्दैछु या भूमि फिर्ताको अभियान सञ्चालन गर्दैछु र भूमि फिर्ता गराउँदैछु, कालापानीबाट भारतीय सेना विदा गर्दैछु, ल सहयोग गर भनेर भन्दा अगाडि कसले भनेको थियो त? सरकार प्रमुखले प्रत्येक पक्षमा बसेर अलिक मिठो अलिक कडा कुरा गर्न त सजिलै छ, अलिक राष्ट्रवादी हुनु पनि कायदै हुन्छ। तर जब सत्तामा बसेर त्यो कुरा कार्यान्वयन गर्दा चाहिँ त्यति सजिलो छैन। त्यो कुरा चाहिँ केपी ओली नेतृत्वमा यो काम भएको छ। त्यसका लागि के हो त भन्दाखेरि अघि साथीहरूले भन्नुभयो यो प्रारम्भिक कामै हो, फेरि पनि तर महत्त्वपूर्ण काम हो। प्रारम्भिक काम भए पनि महत्त्वपूर्ण काम हो। हामीले त्यो जमिनलाई संवैधानिक बनाउँदैछौँ। संविधानमा पहिले त त्यो जमिनलाई, त्यो ठाउँलाई हाम्रो नक्सामा हालेर संविधानमा राख्नु पर्यो नि त, संवैधानिक बनाउनु पर्यो नि त त्यो कुरा। अनि न हाम्रो संवैधानिक हक हुने भयो त्यो जग्गा, त्यो जमिनमाथिको। त्यो भएको कारणले यो महत्त्वपूर्ण काम सरकारले गर्दैछ या गरेको छ र गर्दैछ। यसका लागि सबैले धन्यवाद भन्नुभएको छ र साथ दिनुभएको छ, ठिकै छ। तर मैले अघि भने यो चाहिँ कुनै कार्ड बनाउनलाई, पोलिटिक्स गर्नलाई होइन, यो भूमि प्राप्तिका लागि। अलिक अगाडि प्रधानमन्त्रीले भन्नु नक्सा छाप्ने कुरा त छापौँला, छाप्न सकिन्छ, तर मूल चिज भनेको भूमि प्राप्तिको कुरा हो भनेर प्रधानमन्त्रीले भन्नु। दयारामजी तपाईँलाई याद होला, प्रधानमन्त्रीले भनेको कुरा फेरि स्मरण गराउँदैछु। यो भन्नुको मतलब के हो भने सबै हेरे हजुर भन्नुस्, त्यो आजको सम्बोधन होइन, पहिले भन्नुभएको कुरा म तपाईँलाई याद दिलाउँदैछु। हजुर, त्यो भन्नुको मतलब के हो भने यो भूमि प्राप्ति गर्नकै लागि यो कुरा हो, तर त्यति सहज छैन। सावधानीपूर्वक कूटनीतिक तौर तरिका अपनाएर नै यो कुरा प्राप्ति गर्नुपर्ने छ र यो कुरा सम्भव छ। र यो कसैबाट सम्भव छ भने हामीले मात्रै त्यो कुरा गर्न सक्छ या अहिलेको सरकारले मात्रै त्यो कुरा गर्न सक्छ भन्ने त्यो आत्मविश्वास म प्रधानमन्त्रीमा देख्छु, अहिलेको सरकारमा देख्छु। रमेश एउटा कुरा, कालापानीबाट भारतीय सेना हट्न पनि संविधान संशोधन गर्नै पर्ने हो त? यस्तो छ, पहिलो कुरा त के हो त भन्दा भारतीय त्यो कूटनीतिक प्रयत्न गर्नु र चाहिँ संविधानमा त्यो कुरा त हाम्रो भूमि चाहिँ नक्सामा त्यो भूमि छुटिरहेको थियो। पहिले त नक्सामा त्यो भूमि राख्नु पर्यो नि, राखेर अनि त्यसलाई संवैधानिक बनाउनु पर्यो नि, संविधानमा त्यो कुरा त राख्नु पर्यो नि।
त्यसपछि हाम्रो भूमिमा तिमी बसेका छौ, संवैधानिक रूपमा यो हाम्रो भूमि हो, पोलिटिकल म्यापका हिसाबले हाम्रो भूमि हो, तथ्याङ्क र 18 सालमा यहाँ जनगणना भएको छ, भैरव रिसालहरू गरेर जनगणना गरे, हामीसँग त्योभन्दा अगाडिका पनि सुगौली सन्धिको कुरा हेर, त्यति बेला चाहिँ नि प्रष्टाप्रष्टि नेपालको भूमि छ, त्यस पछाडि हेर्दै जाऊ यो त नेपाल हो। सुगौली सन्धिले हामीले धेरै भूमि गुमायौँ, तर यो त यद्यपि त्योबाट रहेको हो, यो त नेपाल हो भनेपछि यो चाहिँ के हो त भन्दा तिमीले बेठी गरेका छौ र यहाँबाट हट भन्नका लागि पनि पहिलो त संवैधानिक हुनु पर्यो, त्यो चिज नेपाल सरकारको आधिकारिक दस्तावेजिकता हुनु पर्यो नि, र आमको दस्तावेजिक हुनु पर्यो नि, त्यो काम चाहिँ सरकारले प्रारम्भ गरेको छ र यो महत्त्वपूर्ण कुरा हो पहिलो कुरा। अब दोस्रो कुरा, भारतीय सेना त्यहाँबाट हटाउने कुरामा पहल गर्नुपर्छ र भारतीय सेना चाहिँ त्यहाँबाट हट्नुपर्छ। नेपालमा भारतीय सेना रहन पाउँदैन। हुन त तपाईँलाई एउटा कुरा, नेपालका प्रधानमन्त्री सम्भवतः बाबुराम भट्टराई हुँदा भारतीय सेनाले चाहिँ के हो त भन्दाखेरि इन्डियन एयरलाइन्समा चेक जाँच गर्ने गरी त्यो एयर मार्सलै यहाँ राख्ने खालका कुरा पनि विपा सम्झौता ती जसले गरेको थियो त्यो पनि अहिले राष्ट्रवादी पुरै राष्ट्रवादी भाव झल्किएको छ उहाँहरूका बिचमा। सबै राष्ट्रवादी बन्नुभएकोमा उहाँहरूलाई साधुवादै छ, मैले धेरै आलोचना गर्नु छैन, तर के हो भने आफू रहँदाखेरि सही गर्यौँ कि गर्यौँ न भनेर चाहिँ सबैले ममची गर्नु जरुरी छ भन्नको लागि मैले यो सन्दर्भ कोट्याएको हुँ। र अब त्यहाँबाट के भने भारतीय सेना विदा गर्नुपर्छ दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ कूटनीतिक पहलद्वारै बिग ब्रदरिजम, ठुलो दाईको भनौँ बिग ब्रदरिजम, अझ के भनौँ भन्दा विस्तारवाद भनौँ, भारतीय विस्तारवादले जसरी चाहिँ आफूले चाहिँ आफ्ना पेरिफेरीका सब मात्रै होइन, ओर्तिर पर्तिरका मात्रै होइन, यसले चाहिँ यो रिजनमा चाहिँ आफूले शासक हुन जसरी प्रयत्न गरिरहेको छ, त्यो कुरा चाहिँ के हो भने ठुलो देशको र सानो देशको सार्वभौम सत्ता बराबर हो। भूगोलमा सानो होला या ठुलो होला, त्यो कुरा भारतले बुझ्नु जरुरी छ। र प्रष्ट आँखामा आँखा जुध्याएर अघि प्रधानमन्त्रीले सम्बोधनमा पनि भन्नुभयो, चारतिर चारवटा मुख भएको बाघ छन् र तल चाहिँ सत्यमेव जयते भन्ने लेखिएको छ भनेपछि सत्यको जित हुन्छ भनेर चाहिँ लेख्ने, तर बाघ राख्ने भनेपछि खाइदिन्छु भन्नु खोजे होला चारैतिर। त्यसरी खाने कुरा चाहिँ सत्यको जित हुन्छ, यसको मतलब के भने नेपालको भूमिको जित हुन्छ, यो नेपालको भूमि हो भनेर अघि प्रधानमन्त्रीले सम्बोधनमा भन्दै हुनुहुन्थ्यो। यसको मतलब के हो भने भूमि ल्याउनको लागि चाहिँ सबै मान्छे हामी सबै एक ठाउँमा उभिनुपर्छ र सरकारले चाहिँ जुन कदम चालेको छ त्यसका लागि यो सम्भव छ र यसलाई चाहिँ कार्डका रूपमा केका रूपमा भन्ने बुझाइराख्नुहुन्न, यो भूमि ल्याउने कदमै हो भन्ने कुरा म पहिलो त राख्न चाहन्छु। दोस्रो कुरा, कोरोना कहरले चाहिँ सिङ्गो मानव जाति अहिले त्रसित छ। मानव इतिहासमै मानवले चाहिँ सबैलाई कजायो, प्रकृतिलाई पनि नियन्त्रणमा राख्न सक्ने त्यो तागत मानवले राख्यो, तर सानो एउटा कोरोना भाइरसलाई नियन्त्रण गर्न सकिरहेको छैन, त्यसले चाहिँ हामीलाई नियन्त्रण गरिरहेछ। यस मानेमा के हो भने सिङ्गो मानव जाति लडिरहेछ कोरोनासँग। हामीले विभिन्न सङ्घ उपसङ्घ पनि गर्यौँ सुरुमा त। यो अमेरिकाले चाइनालाई सिद्ध्याउनलाई चाइनामा वुहानमा यो हुँदै गर्दा अमेरिकाले पठाइदिएको भाइरस भन्यौँ, त्यस पछाडि पछि चीनले पो अमेरिका सबैतिर पठाइदियो कि चीन त व्यापारिक खालको माइन्ड राख्ने देश हो, व्यापार गर्न गरौँ कि भन्यौँ, तर अन्ततको तत्त्व होइन रहेछ। यो चाहिँ अलिक फरक ढङ्गले दुनियाँ मानव जातिमा देखियो। त्यो भएको कारणले यसका चाहिँ फिचर्सहरू भने फरक देखिए। यस हिसाबले के हो त भन्दाखेरि यो कोरोनालाई नियन्त्रण गर्नु र मानव जातिमा आइपरेको सङ्कटको अन्त्य गर्नु चाहिँ अहिले सबै मानव जातिहरूको चाहिँ प्रमुख कार्य भएर आएको छ। यस मानेमा हामी नेपालीहरूको पनि अहिले प्रमुख कार्य चाहिँ कोरोनाको नियन्त्रण र त्योबाट बच्ने उपायहरू अपनाउने कुरा नै महत्त्वपूर्ण कुरा हो। र यो कुरालाई त्यो उपाय अपनाउँदै गर्दा सरकारले लकडाउन गर्यो नेपाल र सबै देशका राष्ट्र प्रमुखहरूसँग पनि सरकारले फोनको माध्यमद्वारा कुराकानीको माध्यमद्वारा के कुरा गर्यो भने त्यहाँ मेरा देशका मान्छेहरू छन् तिनीहरूलाई सुरक्षित राखिदिनु पर्यो र तिम्रो भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले आफैले फोन गरेर कुरा गर्नु, परराष्ट्र मन्त्रालय रेगुलर कुरा गरिरहेछ, श्रम तथा रोजगार मन्त्री, परराष्ट्र मन्त्री, इभन प्रधानमन्त्रीज्यूले रेगुलर कुराकानी गर्नु।
तर त्यहाँ रहेका नेपालीहरू फिर्केर आउँछु म आफ्नै देशमा भन्दै गर्दा फेरि पनि कुरा के हो भने लकडाउनमा जो जहाँ छ त्यही बसेर के भने कोरोनासँग लड्ने चाहिँ सबैभन्दा उपयुक्त दबाई उपयुक्त विधि त्यही हो भन्नका लागि यो कुरा गरियो। तर नेपालै फिर्किन्छु भन्दाखेरि नेपाल फिर्किन पाउनुपर्छ, नेपाल आउन पाउनुपर्छ। तर ल्याउने कसरी? भुटानले 2 जना, भुटानको 7 लाख जनसङ्ख्या 6 लाख कि 7 लाख जनसङ्ख्या हो, उसले 2 जना मान्छे चाहिँ लिएर गयो नेपालबाट। सुरुमा त नेपालले पनि त चाइनाबाट लिएर आयो नि, लिएर आएको होइन र भनेको। त्यो कुरा नेपालले नगरेको त्यस्तो होइन, नेपालले पनि लिएर आयो। तर पछिल्लो कालखण्डमा दुनियाँभरि नै जब यो देखेपछि जहाँ छ मान्छे त्यही लकडाउनमा त्यही सेफली बसौँ भन्नका लागि यो मेथड अप्नाएको। अब पछिल्लो कालखण्डमा फेरि के हो त भन्दाखेरि मान्छेहरू आफ्नै देशमा आउँछु भन्ने हुँदाखेरि मान्छेहरूलाई ल्याउनुपर्छ र यसका लागि सरकारले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मान्छे जोसुकै र जहाँसुकै भए पनि आफ्नो देशप्रति या आफ्नो ठाउँ, आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो देशमा आउनु खोज्छ भने सरकारले त्यो व्यवस्थापन गर्नुपर्छ र सरकारले ल्याउनुपर्छ। यसमा के हो त भन्दा सरकारले ल्याएन या ल्याउन चाहेन भने त्यो कुरामा हाम्रो पनि आपत्ति रहन्छ। हामी जे सच्चाइ हो त्यसैका आधारमा हामीले सही र गलत भन्ने हो। त्यो भएकोले दुनियाँमा रहेका युवाहरू नेपाल आउँछु भन्छन् भने नेपालमा ल्याउनु पर्छ। तर त्यो ल्याउँदै गर्दा त्यही चेक जाँच गरेर जसलाई कोरोना छ त्यही हिसाबले कसरी ल्याउने कोरोना भएकाहरूलाई, या जो कोरोना लागेको छैन उनीहरूलाई सुरक्षित तवरले कसरी ल्याउने, ल्याइसकेपछि या क्वारेन्टाइनको निर्माणको कुरा होला या उपचार विधिको कुरा होला। र तपाईँलाई मैले हिजो PCR गरेँ मैले पनि, किनभने अत्यन्तै धेरै एक्सपोजर हुने मान्छेहरू मध्ये पर्छौँ हामी पनि। सामाजिक अभियन्ताहरू मान्छेलाई चाहिँ नि काहीँ भोकै छन् रात लिएर पुगेका छौँ हामी, काहीँ मजदुरहरू फसिरहेका छन् तिनीहरूको उद्धारमा पुगेका छौँ, कोही बिरामी पऱ्यो भनेपछि पनि पुगेका छौँ। त्यो सन्दर्भलाई लिएर चाहिँ हामी एक्सपोजर भइराख्ने मान्छे पर्ने भएको कारणले अलिअलि रुवाखोकी लाग्ने, अलिअलि चाहिँ भएपछि आफूलाई पनि डर लाग्ने रहेछ। र हिजो मैले गएर PCR गरेँ। चाहिँ त्यो मैले सोद्धाखेरि डाक्टरलाई सोधेँ कति पर्छ यो सबै नेपालीलाई, नेपालको लगभग 3 करोडको हाराहारीमा रहेको सबै जनसङ्ख्यालाई एकचोटि सबैलाई चाहिँ गर्न पाएदेखि हुन्थ्यो भनेर कुरा गर्दा एकजनालाई टेस्ट गर्नका लागि PCR त्यो विधिद्वारा टेस्ट गरेर 26,000 लाग्दो रहेछ। भनेपछि यो सबै नेपालीलाई चाहिँ गरौँ भन्दा 26,000 इन्टु 3 करोड त ठुलै लाग्छ त्यो रकम। त्यो भएको कारणले के हो भने सजिलो पनि छैन, फेरि एकचोटि गरेर मात्रै हुँदैन, त्यो त गरिराख्नु पर्यो। टेस्ट भन्छ WHO ले। टेस्ट गर्ने, फेरि टेस्ट गर्ने, फेरि टेस्ट गर्ने, फेरि क्वारेन्टाइन नै हो, आइसोलेसनै हो। यसको विधि त्यही हो, हात धुने र हात धुने हो, सेनिटाइजर लाउने हो कि साबुन लाउने हो, के गर्ने हो, भाइरस हातमा या शरीरमा सर्न दिनु भएन, हातमा चाहिँ सबैभन्दा पहिले हातमा सर्ने हो, हात चाहिँ लगेर नाकमा मुखमा लाउनु भएन। त्यो हो कुरा। त्यो भएकोले त्यसका लागि पनि के हो भने यो निकै महँगो पनि छ। हाम्रो चाहिँ सीमित साधन स्रोत छ, हामीले नधकाइ र नलुकाइ भन्नुपर्दा हामी गरिब पनि छौँ, हामीसँग त्यत्रो चाहिँ सम्पत्ति पनि छैन। हामीले यो सबै के गर्ने यसका बारेमा पनि सबैजना एक ठाउँमा अघि भन्नुभयो, सबैजना एक ठाउँमा उभिएर सरकारलाई सहयोग गर्नुपर्ने जरुरी छ। संयन्त्रको कुरा अघि यो छोटोमा भन्नुहोस् ल, हामीसँग अरू पनि थुप्रै विषयवस्तु छन्, छोटोमा कुरा गरौँ ल। अब अघि शरदजी भन्दै हुनुहुन्थ्यो सर्वदलीय संयन्त्रको कुरा, यो त्यति बेला निकै उठेको कुरा र त्यति बेला मैले सर्वदलीय संयन्त्र चाहिँदैन भनेर भन्ने मध्येको एकजना म पनि हो। हामीले निर्वाचित जनप्रतिनिधि बनायौँ, ओडामा बनायौँ, स्थानीय तहमा सरकार छ, प्रदेशमा सरकार छ, केन्द्रमा सरकार छ, राजनीतिक दलहरू पनि छन्। राजनीतिक दलहरू पनि सरकारका अङ्ग हुन्, अरू राजनीतिक दलहरू पनि अङ्ग हुन्, यो मुलुककै अङ्ग हुन्, यो संविधान अन्तर्गत बनेका चिजहरू। यस मानेमा के हो भने सबैको दायित्व सरकारलाई सहयोग गर्ने दायित्व हो। यस मानेमा यो चाहिँ सर्वदलीय संयन्त्र बनाउनु अहिले जरुरी छैन। सबैले चाहिँ एकमुष्ट रूपमा सहयोग गर्दा भइहाल्छ सरकारलाई। के सुझाव छ अघि शरदजीले या निर्देशकजीले हामीले गरेर चाहिँ ज्ञापन पत्र बुझायौँ भन्दै हुनुहुन्थ्यो, त्यसै गरी ज्ञापन पत्र बुझाउने होला, कुरा राख्ने होला, स्वयंसेवाको रूपमा चाहिँ नि भलन्टियरले खट्ने र चाहिँ सपोर्ट गर्दा भइहाल्छ। यसमा चाहिँ के हो भने छुट्टै संयन्त्र बनाउने हो भने त चुनावको अर्थ के त, त्यो सरकारको अर्थ के? त्यो भएकोले काम गर्ने सरकारले नि हो, अरूले चाहिँ
सुझाव दिने हो, सल्लाह दिने हो, सल्लाह दिनका लागि चाहिँ फेरि छुट्टै संयन्त्र जरुरी छैन भनेर त्यति बेला मैले पनि भने हो। त्यो भएको कारणले के हो भने त्यो चाहिँ जरुरी थिएन पनि भन्ने लाग्छ अहिले पनि मलाई। यद्यपि हजुर रमेशजी दिने कुरा चाहिँ रोक्नु पर्छ। ओके हजुर एकछिनपछि म फेरि यहाँसँग जोडिन्छु। यति बेला भूपेन्द्रजङ साईजी भने हामीसँग केही समय डिस्कनेक्ट हुनुभएको छ, फेरि आउनु होला पक्कै पनि। म निर्देशजीसँग जान चाहन्छु। विवेकशील दलका महासचिव निर्देश सिलवाल, त्यसैले साझा पार्टीका सहप्रवक्ता शरद राज पाठक र युवा सङ्घका सहसंयोजक रमेश पौडेल हुनुहुन्छ हामीसँग। राष्ट्रिय युवा सङ्घ, राष्ट्रिय युवा सङ्घका सहसंयोजक। युवा सङ्घै मात्रै भन्ने हो त म अध्यक्ष थिएँ। युवा सङ्घमा पहिला अध्यक्ष हुनुहुन्थ्यो, अहिले अब सहसंयोजक हुनुभयो। हजुर रमेशजी यहाँ राम्रो पनि बोल्नुहुन्छ, राम्रो मौखिक कला पनि छ यहाँको। हामी आज विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ। यदि यहाँले भर्खर मात्र रमाइलो टेलिभिजन अन गर्नु भएको छ भने यहाँले मैले जानकारी गराएँ। हामीसँग यी व्यक्तित्वहरू हुन्छ। भूपेन्द्रजङ साई नेपाल तरुण दलको महासचिव, नेपाल काङ्ग्रेसका नेता, केही समय हामीसँग डिस्कनेक्ट हुनुभएको छ। यो नेटले पनि घरिघरि आउने जाने क्रम हुने गर्दाले केही अप्ठ्यारो आउन सक्छ। म यति बेला निर्देशजीलाई एउटा प्रश्न राख्न चाहन्छु। त्यो के भने अब छोटो छोटोमा दिनु होला, हामी 4 बजे हामी यो कार्यक्रम सक्नुपर्छ, त्यसैले धेरै विषयवस्तु छन्। अनि जस्तो एमएमसी को विषयमा अलिकति यहाँ विवेकशील पार्टीको महासचिव हुनुहुन्छ, विवेकशील नेपाली दलको भनौँ न महासचिव हुनुहुन्छ। यो एमएमसीको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, किन यहाँहरूलाई पनि पहिला विभिन्न आरोप लाग्यो, बाहिरबाट डलर ल्याएर पार्टीहरू बनाएको भनेर आरोप लाग्यो विवेकशीललाई, साझालाई, पछि जुट्ने क्रम विभिन्न भइरह्यो। तर यो एमएमसीको विषयमा आज प्रधानमन्त्रीले पनि स्पष्ट रूपमा यो पछाडिको ढोकाबाट होइन, अगाडिको मूल बाटोबाट आउँछ, हामी पास गर्छौँ, पास गर्नैपर्छ भन्नुभएको छ। यो एमएमसीको विषयमा के हो यहाँहरूको धारणा निर्देशजी? धन्यवाद दयारामजी। तपाईले यो एमसीसी को कुरा लिएर आउनुभयो। एमसीसी हैन, एमसीसी को बारेमा आउनु। एमसीसी म सच्याएँ है। त्यो भन्दा थोरै अगाडि तपाईको अरु धेरै कुरामा हैन, रमेशले एउटा कुरा भन्नु हुँदा मेरो मन चाहिँ अलिकति चसक्क बिज्यो। उहाँले भन्नुभयो, उहाँले हिजो पीसीआर टेस्ट गर्नुभयो भन्ने भन्नुभयो। अनि पीसीआर टेस्ट एकदम महँगो विधि रहेछ, 3 करोड नेपाली सबैले पीसीआर टेस्ट गर्न सकिदैन भन्नुभयो। हो, हाम्रो राज्यको स्रोत साधनले त्यो भ्याउँदैन पनि होला, त्यो ठिक छ। तर उहाँले जसरी एकदम छाती फुलाएर भन्नुभयो मैले चाहिँ पीसीआर टेस्ट गरेँ भनेर जुन हिसाबले भन्नुभयो र यो 3 करोडलाई सम्भव छैन जुन हिसाबले भन्नुभयो, त्यो हेर्दा फेरि मलाई कस्तो लाग्यो भन्दा फेरि उहाँले आफैले पनि फेरि पनि दोहोऱ्याउनु भयो। राष्ट्रिय युवा सङ्घको उहाँ सहसंयोजक नभएको भए कि उहाँले त्यो टेस्ट गर्न पाउनुहुन्थ्यो त? भनेपछि तपाईको यो के सांसद, मन्त्री अनि पार्टीका केही नजिकका मान्छेहरूलाई मात्रै अथवा त्यो जो पहुँचवाला छन् उनीहरूको लागि मात्रै यो राज्य यस्तो छ निर्देशजी रोके पक्नुस् है निर्देशजी, रोके तपाईलाई। म राष्ट्रिय युवा सङ्घको सहसंयोजक भएर होइन, मलाई खोकी लागिरहेको थियो, ज्वरो आइरहेको थियो र टाउको दुखिरहेको थियो। त्यो भएकोले म टेकुमा गएँ। टेकुमा चाहिँ त्यहाँ डाक्टरले पीसीआर को रिफर गरिदिनु भयो। यदि तपाईलाई त्यो समस्या छ भने जानुस् टेकुले त्यो कुरा गर्छ, पाटनले पनि गरिरहेछ। त्यो मैले मेरो शक्ति, म राजनीतिक रूपमा मेरो पहुँच प्रयोग गरेर गरेको होइन। फेरि माफ गर्नु होला, तपाईँले गलत अर्थ लाग्ने गरी भनिरहनु भएको छ है। हैन रमेशजी, एकछिन पक्नु न, एकछिन थोरै कुरा गरौँ। हैन, तपाईले गलत अर्थ लाउने गरी सुन्नु न। एउटा भावला अर्कोतिर मैले टेस्ट गरेँ, महँगो रहेछ। यद्यपि मलाई कोरोना छ कि एक्सपोजर भएको, ज्वरो आएको। मेरो घरमा बुवा र आमा दुवैजना कार्डियक पेसेन्ट हुनुहुन्छ। बुवा आमा दुवैजना मुटुको रोगी हो। मेरा साना 1 वर्षको र 3 वर्षको बच्चा छन्। त्यो भएको कारणले म चाहिँ हिँडै गर्ने, हाच्छिउमा आउने, ज्वरो आउने, टाउको दुख्ने भएकोले होइन। घरमा मेरो मान्छेले जे कोरोनाको लक्षण मलाई सबै गाउने डरले मात्रै म गर्न गएको फेरि। हैन रमेशजी, मैले भन्न खोजेको विषय के हो भन्दा तपाईँ एक्सपोजर हुनुभयो, तपाईँ पनि एउटा सोशल एक्टिभिस्ट, पोलिटिकल एक्टिभिस्ट भएको हुनाले ठिक छ, तपाईँले सुरक्षा कर्मीहरू कति एक्सपोज भइरहेछन्। इभन तपाईँको स्वास्थ्य कर्मीहरू जो तपाईँको नर्स भएर काम गरिरहेछन् अथवा तपाईँको विभिन्न स्वास्थ्य क्षेत्रमा बसेर काम गरिरहनु भएको छ, उहाँहरूको पीसीआर टेस्ट भएको छ कि छैन, यो महत्त्वपूर्ण प्रश्न हो। यहाँ तपाईँको सोच्दाखेरि गरिदिन्छ सरकारले। हैन यो कुरामा चाहिँ तपाईँको कोरोना टेस्टको लागि त्यति सहज छैन। विभिन्न तपाईँको फर्मालिटिजहरू अथवा तपाईँको एउटा सानो खोकी लाग्यो, हाच्छिउ आयो भन्दा फेरि तपाईँको अस्पतालले चाहिँ फिर्ता गराएको यस्ता विभिन्न केसहरू हामीले सञ्चार माध्यमबाट पनि देखिरहेका छौँ। हामीले पनि फोन कलहरू विभिन्न ढङ्गले आइरहेको छ। विवेकशील नेपालले यो हटलाइन चलाउने बेलामा त्यहाँ पनि हामीले यस्ता खालका सुझावहरू पाएका थियौँ। खैर यो विषय त्यो त्यहाँ नै रह्यो। मलाई दयारामजीले सोध्नुभएको प्रश्नतिर म जान चाहेँ।
उहाँले एमसीसीको विषयमा विवेकशील नेपालीको धारणा के छ भनेर भन्नुभयो। यो एमसीसीको विषय आउने बित्तिकै म आफै पनि दलको महासचिव भएको हुनाले यो एजेन्डा हाम्रो दलको एजेन्डा राख्ने क्रममा हामीले यो विषयलाई हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि दलको हाम्रो कुनै पनि सङ्घीय समितिको बैठक बस्नुभन्दा अगाडि करिब आधा घन्टा 1 घन्टा चाहिँ राष्ट्रिय विषयमा हामी छलफल गर्छौँ। त्यसै गरी यो एमसीसी चाहिँ तपाईँको एमसीसीको विषयमा हामीले 1-2 घन्टाभन्दा बढी तपाईँको आधिकारिक रूपमा अनि अनाधिकारिक रूपमा त तपाईँको अनि विभिन्न अभियानगत रूपमा हामीले विभिन्न तरिकाले यसलाई धेरैचोटि छलफल गरेका छौँ। एमसीसीमा हामी कसरी जानुपर्छ अथवा यो विषयमा हाम्रो धारणा के हुनुपर्छ भन्ने विषयमा यसमा तपाईँको हामीले विवेकशील नेपाली दलमा करिब 5-6 जना केन्द्रीय सदस्यहरू र पार्टीका अन्य विज्ञ साथीहरूलाई सम्मिलित गरेर एउटा कार्यदल बनाएका थियौँ र त्यो कार्यदलले दिएको सुझावको आधारमा हामीले त्यही बेलामा हामीले 6वटा बुदामा विशेष गरी 6वटा बुदा भन्न खोजे हाम्रो बुदा 6वटा त्यहाँको अलि धेरै नै बुदामा चाहिँ हामीले हाम्रो सुझावहरू दिएका छौँ। त्यो सुझावहरू के हो भन्दाखेरि एमसीसी अहिलेको सरकारले मात्रै हो त्यो अहिलेको सरकारको पालामा लिएर आएको भन्ने त होइन, यो अगाडिदेखिकै कुरा हो। फेरि एमसीसी भनेको यो राम्रो हो कि नराम्रो हो भन्नुभन्दा पनि यसमा तपाईँको राम्रोसँग अध्ययन गरेर नेपालको हितमा हुने गरेर संशोधनसहित केही कुराहरू त्यहाँनिर संशोधन गर्नै पर्ने कुराहरू बुदाहरू धाराहरू राखिएको छ। त्यो कुरालाई संशोधनसहित नेपालको सार्वभौम संसदले तपाईँको राम्रोसँग छलफल गरेर नेपालको लागि नेपालको सार्वभौमिकता पनि कुनै पनि हिसाबले हनन नहुने गरेर र नेपालको हितमा चाहिँ लागू गर्न सकिन्छ भन्ने खालको हामीले धारणा चाहिँ दिएका छौँ। दयारामजी। हजुर शरदजी, यहाँलाई सोध्न चाहन्छु भने अब आउने बजेट, किन बजेट आउने बेला भइसक्यो, सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ, अब बजेट कस्तो किसिमको हुनुपर्छ, कस्तो आउनुपर्छ भन्ने यहाँको पार्टीको राय छ? छोटोमा स्पष्ट भनिदिनुहोस् है। म तपाईँलाई अब प्रसङ्ग आउँदाखेरि एमसीसीको कुरा उठाइहाल्नुभयो, छोटोमा अब एमसीसीमा पनि जान्छु होइन, त्यसपछि म सन्दर्भमा जान्छु। एमसीसीको बारेमा साझा पार्टी सम्भवतः पहिलो पार्टी हो जसले अहिलेकै सम्झौताका जुन जति पनि शर्तहरू छन् त्यो शर्त अनुसार एमसीसी कार्यान्वयनमा लिएर जानुहुन्न भनेर बोल्ने सम्भवतः साझा पार्टी पहिलो पार्टी हो। र साझा पार्टीले स्पष्ट रूपमा भनेको कुरा चाहिँ के हो भने त्यहाँ 3-4वटा 4-5वटा केही बुदाहरू छन् जसलाई संशोधन गरेर लिएर जानुपर्छ भनेको छ। जस्तो नेपालको कानुनसँग बाँझिने कतिपय कुराहरू छन्, नेपालको कानुन त्यहाँ अप्रभावी हुने अथवा नेपालको कानुनभन्दा बाह्य चिज हावी हुने, अनि त्यसपछि तपाईँको द्विपक्षीय सहयोगको विषयमा पनि तेस्रो मुलुकको सहमति लिनुपर्ने होइन, अनि आयोजनाको तपाईँको कार्यान्वयनमा चाहिँ नेपाल सरकार भन्दा अधिकांश अवस्थामा एमसीसीकै निर्णय हावी हुने लगायतका यो प्रस्तावित सम्झौतामा जति पनि प्रावधानहरू राखिएको थियो त्यो चाहिँ नि नेपालको हित विपरीत छ र नेपालको आत्मस्वाभिमान आत्मसम्मान भन्दा विपरीत छ। यस्तो संवेदनशील विषयहरूमा पहिला राष्ट्रिय बहस हुनु पर्यो र ती विषयहरू निरूपण नगरिकन यो सम्झौतालाई अनुमोदन गर्ने प्रक्रियामा लिएर जानु हुँदैन भनेर बकाइदा हामीले साझा पार्टीको तर्फबाट विज्ञप्ति जारी गरेर भनेको हो। र हामी अहिले पनि के भन्छौँ भने विवादित मुद्दाहरू बिना यसरी सम्झौतालाई पारित गरेर लिएर जाने कुनै पनि काम गर्नु हुँदैन। यो विवादित मुद्दा केही आधारमा यदि पास गरियो भने यसको दूरगामी असर हुन्छ र यो विकास कतिपयले यो ठुलो रकम हो यसले गर्दाखेरि विकासमा नेपाल पछि पर्छ भनेर भनेका छन्, त्यो पनि सत्य होइन। त्यो रकम हामीले अन्य स्रोतबाट लिएर आउन सक्छौँ। अब म तपाईँको प्रश्नमा लिएर जान्छु होइन, बजेटमा चाहिँ नि मैले अघि पनि भने यो हरेक सङ्कटले ठुलो असर पारेर त जान्छ, तर यो सङ्कटसँगै अवसरहरू पनि आउँछ यदि छोप्न सक्ने त्यो सामर्थ्य हुने हो भने, त्यो इच्छा शक्ति हुने र त्यो दृढता हुने हो भने। जस्तो अब यसलाई मैले अघि भनिरहेको छु नि, संरचनागत परिवर्तनको कुराहरूमा हामी लिएर जानका लागि असाध्यै ठुलो महत्त्वपूर्ण अवसर छ। मैले केही बुदाहरू तपाईँसँग यो विषयमा यदि तपाईँले चलाउनु भयो भने भनेर लिएर जान खोजेको छु होइन। जस्तो राजस्व सङ्कलन यतिखेर प्रभावित छ, हामी सबैलाई थाहा छ। विदेशबाट आउने रेमिटेन्स ठप्प भएर गएको छ, ठप्प प्राय छ। राजस्व सङ्कलनको लक्ष्य चाहिँ नि तपाईँको यो वर्षमा सरकारले 11 खर्ब 12 अर्ब हुने अनुमान गरेको रहेछ अर्थ मन्त्रालयले। अब त्यो घटेर जान्छ र आउने वर्ष तपाईँको 8-9 अर्ब मात्रै हुन्छ भनेर अर्थशास्त्रीहरूको अनुमान छ। सरकारले अब यो सङ्कटको बेलामा चाहिँ नि बजेट कस्तो हुनु पर्यो भने कोरोना सङ्कटले पार्ने आर्थिक सामाजिक होइन तपाईँको अन्य जति पनि चिजहरूमा असर पार्छ ती तहमा बजेट बढाउने मात्रै होइन कि
संरचनागत र नीतिगत तहमा पनि परिवर्तनबारे सोच्नु पर्यो। त्यो नगरिकन बजेट बढाउने, जस्तो अहिले अर्थमन्त्रीको हामीले कुरा सुन्यौँ, उहाँले शिक्षा र स्वास्थ्यमा अलिकति बजेट बढाउने भनेर उहाँको अभिव्यक्ति हामीले मिडियाबाट पढ्यौँ। म तपाईँलाई 2-3 वटा कुरा भन्छु। सरकारको नीति तथा कार्यक्रममा के भनिएको छ भने यो सङ्कटले हामीलाई सिकाएको पाठ के हो भने स्वास्थ्य राज्यको दायित्व नहुँदाखेरि स्वास्थ्यलाई तपाईँको चाहिँ नि व्यावसायिक घरानामा व्यावसायिक रूपमा बजारमा छोडिदिँदाखेरि के असर पर्ने रहेछ त, नागरिकले स्वास्थ्यसम्मको पहुँचमा कुन असर पार्ने रहेछ, कति सर्वसुलभ रूपमा उपचार पाउने रहेछन् कि रहेछन् भने हामीले देख्यौँ नि। हेर्नुहोस् न, बजारमा नव उदारवादपछि चाहिँ नि तपाईँको भयङ्कर रूपमा स्वास्थ्य क्षेत्रमा लगानी व्यावसायिक लगानीहरू भयो, निजी क्षेत्रले लगानी गर्यो। र अहिले के देखियो भन्दाखेरि तपाईँको गेटबाट बिरामीलाई उपचार गर्न पठाइएको अथवा यावत समस्याहरू छ। स्वास्थ्य कर्मीहरूलाई म दोष दिन्न, तर निजी क्षेत्रका स्वास्थ्य संस्था सञ्चालकहरूले जुन रवैया देखाउनु भयो, अब उहाँहरूलाई पनि दोष दिने कुरा छैन, किनभने त्यस्तो यो आपतको बेलामा त अभियसली सरकारले दायित्व लिने हो। अब यसमा गर्नु पर्यो के भने सबैभन्दा महत्त्वपूर्ण कुरा, सरकारले स्रोत खुम्चिँदैछ भन्ने चिजलाई ध्यानमा राखेर स्रोतको एकदमै उपयुक्त परिचालनमा ध्यान दिनु पर्यो। त्यसका लागि गर्नुपर्ने कुरा के हो भने सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075 जो अर्थशास्त्री दिलराज खनालको संयोजकत्वमा गठन भएको छ, त्यसले साह्रै महत्त्वपूर्ण सुझावहरू दिएको छ। तपाईँको 6 वटा मन्त्रालय, 30 वटा विभाग, 300 वटा भन्दा बढी विकास समितिहरू खारेज गरेर लिएर जानुपर्छ होइन। अनि अन्य कैयौँ सुझावहरू छ। त्यो सुझावहरू कार्यान्वयन गर्ने हो भने तपाईँको वर्षको 4 अर्ब रुपैयाँ त जोगाउन सकिने रहेछ, जो निष्काम रूपमा राज्यले भइहालेका छन् त, ठिकै छ नि त, चलिहालेका छ नि भनेर खर्च भएको छ। तपाईँको 15 खर्ब 33 अर्बको यो चालु आर्थिक वर्षको बजेट छ। त्यसमा अब आउने वर्ष पनि यो होला अथवा योभन्दा सानो होला, 4 अर्ब तपाईँको हामीले त त्यसरी खर्च 4 खर्ब रुपियाँ त त्यसरी बचाउन सकिने स्थिति हुँदो रहेछ। त्यो भनेको त्यो असाध्यै ठुलो रकम हो होइन, चालु खर्च त्यसरी जोगाउने। त्यसपछि तपाईँको वर्षेनी अब जिडिपीको 28% हाराहारी चालु खर्च हुने भनेको त्यसलाई स्वाभाविक रूपमा लिनु भएन होइन। खर्चको मापदण्ड बनाउने, महँगा गाडी किन्नेहरू कामहरू रोक्ने, प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ विभिन्न आयोजनामा अनावश्यक खालका सल्लाहकारहरू कटौती गर्ने, स्टाफिङको लेभलहरू गर्ने, मितव्ययिता। मूल रूपमा भन्न खोजेको के भने राज्यको नीतिमा मूल रूपमा मितव्ययिता हुनु पर्यो र त्यसलाई घोषणामा मात्रै होइन व्यवहारमा लागू गर्नु पर्यो। मैले नीति तथा कार्यक्रममा गरेँ शिक्षा र स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रलाई लगाडी बढाउन प्रेरित गरिनेछ भनेर राज्यले यो सङ्कटबाट पनि पाठ सिकिरहेको देखिएन के। भन्नु पर्यो के हो भने कल्याणकारी राज्यको अवधारणामा अब राज्य अगाडि बढ्छ। त्यो भनेको शिक्षा, स्वास्थ्य होइन, सामाजिक सुरक्षाको चिजमा हामीले जति पनि समस्या देख्यौँ त्यो अब राज्यले दायित्व लिन्छ भनेर भन्न सक्नुपर्ने स्थितिमा त्यो भनिरहेको देखिएन। अब गर्नुपर्ने के हो भने स्वास्थ्यमा तपाईँको 4.48% मात्रै बजेट छुट्याइएको छ चालु वर्षमा। हामीसँग स्रोतको मितव्ययी परिचालन गर्ने भने स्वास्थ्यमा बजेट बढाउनु पर्यो, जुन कुरा सरकारले कताकति भनेको छ, तर स्वास्थ्यमा सार्वजनिक दायित्व सरकारको दायित्व बनाएर लिएर जानु पर्यो। शिक्षामा यही सरकारले चुनावको बेलामा तपाईँको 20% बजेट तपाईँ छुट्याउँछ भनेर सार्वजनिक प्रतिबद्धता गरेको छ, विभिन्न इन्टरनेसनल फोरमहरूमा भनिएको छ। जबकि चालु आर्थिक वर्षको बजेटमा तपाईँको 10.68% मात्रै बजेट छुट्याइएको छ, त्यसलाई 20% पुर्याउनु पर्यो र सार्वजनिक शिक्षालाई अलिकति दरिलो बनाउन, सुदृढ गराउन राज्यको ध्यान जानु पर्यो। र बजेटले चाहिँ नि यो कोरोना सङ्कटको बहुआयामी कृषिका कुरा होइन, कृषिमा अब नवप्रवर्तनको कुराहरू, अब युवा शक्ति तपाईँले अघि हामीले छलफल गर्दाखेरि ठुलो जनसङ्ख्या विदेशबाट फर्केर आउँछ र त्यो युवा शक्ति सम्भवतः कृषिमा आधुनिकीकरण सहितको कृषिमा सामेल हुन चाहन्छ, राज्यले त्यहाँ बजेट खन्याउनु पर्यो। तपाईँको रोजगारी सृजनामा गर्नु पर्यो। यो प्रधानमन्त्रीले त्यो झारपात उखाल्ने कार्यक्रमहरू जति पनि अरबौँ खर्च गरिएको छ त्यस्ता कार्यक्रमहरू बन्द गर्नु पर्यो प्रधानमन्त्री स्वरोजगारका नाममा, अथवा कार्यकर्ता अथवा तपाईँको आफ्ना दलका सदस्यहरूलाई पाल्न पोस्नका लागि जति पनि बजेट राज्यले खर्च गर्दै आएको छ प्रधानमन्त्रीले सरकारले यो आउने बजेटबाट तत्काल बन्द गर्नु पर्यो। तब मात्रै समाजवाद उन्मुख देशको संविधान भनेर जुन संविधानमा लेखिएको छ र जुन कम्युनिस्ट आफूलाई कम्युनिस्ट भन्ने राजनीतिक दलहरूको सरकार अहिले छ त्यसको चरित्र अनुसारको हुन्छ। होइन भने यस्तो किसिमले निजी क्षेत्रलाई मात्रै, आफ्ना कमरेडहरूलाई मात्रै स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा लगानी गर्न दिएर र उहाँहरूलाई मात्रै प्रवर्धन गरेर समाजवादको बाटोमा पुगिँदैन, त्यो भ्रम त्याग्नुपर्छ। राज्यले एक मात्र ध्यान आउने बजेटमा ठुला महत्त्वाकांक्षी परियोजना होइन, परियोजना हुने होइन, पुरा हुने होइन,
शरदजी एकैछिन शरदजी कार्यक्रम गरेर ल्याउनु पर्यो। रमेशजी एकैछिन निर्देशजीको पनि अलिकति बजेटको बारेमा के छ तपाईँको पार्टीको केही सुझाव दिनुहोस्, त्यसपछि हामी रमेशजीको कुरा सुन्छौँ है। रमेशजीतर्फ लाग्छौँ। धन्यवाद दयारामजी। बजेटमा अब धेरै कुरा त शरदजीले पनि राख्नु भएको छ। विशेष गरी त्यो 4 अर्ब तपाईँको प्रशासनिक फजुल खर्च जुन भएको छ भर्खरै आयोगले बुझाएको रिपोर्ट, जहाँ चाहिँ तपाईँको 16वटा मन्त्रालयभन्दा बढी मन्त्रालय आवश्यक छैन, दर्जनौं विभागहरू तपाईँको कटौती गर्नुपर्छ, अनि सङ्घीय तहदेखि प्रादेशिक तह र स्थानीय तहमा भएका अनावश्यक कर्मचारीहरू, अनावश्यक तपाईँको भर्ती केन्द्रहरू बनाइएको थियो जुन अलि अगाडि, यो कुराहरूलाई घटायो भने प्रशासनिक खर्चहरू सबै कुराहरू राम्रो हुन्छ भनिएको छ। यो कुरा सरकारले तुरुन्त लागू गर्नुपर्छ। अहिले यस्तो कोरोनाको असरमा यस्तो बेलामा पनि यो प्रशासनिक फजुल खर्चहरू नघटाउने हो भने कहिले घटाउने भन्ने कुराको। तर अहिले यो बजेट भन्दा पनि अगाडि म तपाईँलाई 1-2वटा डेटाहरू दिन चाहन्छु। विशेष गरी सरकारले यो वर्ष चाहिँ 8.5% आर्थिक वृद्धि दर हासिल गर्ने भनेर भनेको थियो। तर तपाईँको पहिलो त्रैमासिकको रिजल्ट हेर्दाखेरि त्यो बेलामा तपाईँको कोरोनाको कुराहरू अन्य कुराहरू केही पनि आएको थिएन। त्यहाँ जम्मा तपाईँको हाम्रो नेपालको आर्थिक वृद्धि दर चाहिँ 4.5 मात्रै छ हेर्नुहोस्। त्यसपछिको दोस्रो त्रैमासिकको वृद्धि दर हेऱ्यो भने तपाईँको नपुग तपाईँको भनौँ न 6% हाराहारीमा छ, जबकि हाम्रो सरकारी लक्ष्य के थियो भन्दाखेरि 8.5% गर्ने भने कोरोना नआउँदा पनि सरकार चलाइरहेको सत्तासीन पार्टीभित्रको दलभित्रको किचलोको कारणले या उनीहरूको अक्षमताको कारणले गर्दा तपाईँको आर्थिक वृद्धि दर हामीले हासिल गर्न नसकेको यथार्थ। के आउनुपर्ने भन्ने कुरामा तपाईँको अहिले जस्तो यसमा तपाईँको यो 2-3टा मैले नीति तथा कार्यक्रमलाई जोडेर यसमा भन्न चाहे। नीति तथा कार्यक्रममा 75मा के भने रहेछ भन्दाखेरि 7वटा प्रदेशमा औद्योगिक क्षेत्रहरू बनाउने भनेर भनेको रहेछ 4 वर्षभित्रमा। तर तपाईँको 3 वर्ष कटिसक्दाखेरि 76-77मा आइसक्दाखेरि अहिले 7वटा प्रदेशको ठाउँ मात्रै तोकेको छ। ठाउँ तोक्दा पनि कसरी तोकेको छ भन्दा प्रदेश नम्बर 1 मा झापाको दमक तोकेको छ, प्रदेश नम्बर 3 मा तपाईँको चितवनको शक्तिपुर तोकेको छ। कसरी तोकेको छ त्यो अनुसन्धान नै नगरिकन त्यसरी तोकेको देखिन्छ। कस्तो बजेट आउँदैछ भन्ने देखिन्छ नि यो कुराबाट, नीति तथा कार्यक्रमको कुराबाट। त्यहाँ तपाईँको 75मै आएको नीति तथा कार्यक्रमले के भने रहेछ भन्दाखेरि 753वटै तपाईँको स्थानीय तहहरूमा औद्योगिक ग्राम बनाउने भने रहेछ। तर तपाईँको यो 76मा केही गरेन, 77मा आएर तपाईँको के गरेछ भन्दाखेरि अब आउने वर्ष चाहिँ 45वटा स्थानीय तहमा मात्रै औद्योगिक ग्राम बनाउने भनेर भनेको छ। यो भन्न खोजेको अब तपाईँको 753वटामा अब अर्कोचोटि 700 भन्दा बढीमा बनाउन सक्छ त? त्यो सक्दैन भनेपछि तपाईँको नीति तथा कार्यक्रमको बेसिसमा आउने बजेट कति हावादारी छ, हावादारी हुनेवाला छ भन्ने कुरा चाहिँ तपाईँको कार्यान्वयन पक्ष भएको फितलोबाट हामीले देख्न सक्छौँ। अब बजेट कस्तो आउनुपर्छ भन्ने कुरामा तपाईँले 1-2वटा कुराहरू भन्छु। विशेष गरी तपाईँको सङ्घीय सरकार अलमलमा परेको देखिन्छ। अलमलमा परेको भन्न खोजेको सङ्घीय सरकारले स्पष्ट डिरेक्सन देखाउन सकेन भने प्रादेशिक सरकार पनि अलमलमा पर्छ, किनभने हामी पहिलोपटक सङ्घीयतामा अभ्यासमा गइरहेका छौँ त। अनि स्थानीय सरकार पनि तपाईँको के हुँदो रहेछ, अलमलमा पर्दो रहेछ। अनि फेरि कम्युनिस्ट पार्टी माथिदेखि तलसम्म धेरै ठाउँमा जितेको हुनाले सबैले माथिको मुख ताक्दो रहेछ। भनेपछि तपाईँको अब आउने बजेट यो दिशाहीन नहोस्, यो जुन नीति तथा कार्यक्रमले गरेका केही गल्तीहरू अझै पनि सच्याउने मौकाहरू छ जेठ 15 गते आउने बजेटहरूमा। विशेष गरी तपाईँको सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको राम्रोसँग समन्वय हुने तरिकाले र सबैलाई मोबिलाइज गर्न सक्ने तरिकाको बजेट आउनुपर्छ, पहिलो कुरो त्यो। दोस्रो कुरो तपाईँको आउनुपर्ने कुरा भनेको अब लाखौँ युवाहरू विदेशबाट नेपाल आउँदैछन्। नेपालमा तपाईँको टुरिज्मबाट मात्रै 11 लाख तपाईँको बेरोजगार हुनेवाला छ। टुरिज्म एउटा क्षेत्रबाट मात्रै 11 लाख बेरोजगार हुँदैछ। 11 लाख हेर्नुहोस् है। अनि नेपाल तपाईँको चाहिँ 5-6 लाख त तपाईँको डेटामै तपाईँको मिडल इस्टबाट मात्रै आउँदैछ भनेपछि अनि यहाँभित्र हुने अन्य क्षेत्रले गरेको बेरोजगारीका कुराहरू, उत्पादनहरू ठप्प भइरहेको, उद्योग कल कारखाना सबै एक त विकास हुन नसकेको, भएका पनि रुङ्न भइरहेको, अनि तपाईँको यो अन्य कुराहरू केही पनि गर्न नसकेको अवस्थामा अनि सरकारको प्रशासनिक खर्च चाहिँ बढ्दै गरेको अवस्थामा प्रशासनिक खर्चहरू घटाउँदै जानुपर्छ, फजुल खर्चहरू। अनि कम्तीमा पनि तपाईँको एसएमइज जुन हुन्छ नि, स्मल एन्ड मिडियम तपाईँको इन्टरप्राइजेसहरू हुन्छ, उनीहरूलाई सस्टेन गर्नको लागि पनि अब नयाँ सकिन्छ सकिँदैन थाहा छैन, तर त्यसलाई सस्टेन मात्रै गराउन सक्यो भने पनि भोलिको दिनमा आशाका किरणहरू जाग्न सक्छन्। विशेष गरी तपाईँको यो बेलामा चाहिँ पुनरुत्थान गर्न सक्ने खालको विभिन्न प्याकेजहरू लिएर आउनुपर्छ। जसरी स्टिमुलस प्याकेजहरू तपाईँको युरोप अमेरिकातिर लिएर आएको छ, भारतमा पुनरुत्थान प्याकेज 200 खर्बको लिएर आएको छ। त्यो खालको यो निडी पिपलहरूलाई पनि त्यो लिएर आउनु पर्ने हुन्छ। र तपाईँको बजेटमा विशेष गरी अहिले कृषिको कुराहरू र स्वास्थ्यको कुराहरू अलिकति जोड दिन खोजेको जस्तो देखिन्छ नीति तथा कार्यक्रममा। त्यसलाई एकदमै राम्रोसँग कार्यान्वयन गर्न सक्ने तरिकाले, अघि शरदजीले पनि त्यहाँ भन्नुभयो, त्यो झार उखाल्नको लागि अरबौं खर्च गर्ने तरिकाले होइन कि तपाईँको राम्रोसँग प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने एउटा कुरा त्यहाँ राम्रै कुरा छ।
र प्रधानमन्त्री त्यो कृषि आधुनिकीकरण भन्ने कुराहरू पनि छ। त्यसलाई राम्रोसँग परिचालन गर्न सक्ने तरिकाले बजेटमा लिएर आउनुपर्छ, युवालाई मोबिलाइज गर्न सक्नुपर्छ, रोजगारका कुराहरू उत्पादनका कुराहरू बढाउन सक्ने गरेर बजेटमा त्यो फेरि बोल्नको लागि त्यो नाराहरू दिएर मात्रै हुँदैन। त्यहाँ 10 वटा जति आकर्षक नारा त मैले तपाईँको नीति तथा कार्यक्रममै पढेको थिएँ भने चाहिँ फेरि अबको बजेट पनि तपाईँको चुनावी नारा जस्तो चाहिँ भयभरको नाराहरू समेटिएको नहोस्, कार्यान्वयनमा जान सक्ने खालको कसरी स्रोत कहाँबाट आउँछ र त्यसलाई कसरी खर्च गर्न सक्छ भन्ने तरिकाले बजेट लिएर आउन सक्यो भने राम्रै हुन सक्छ। रमेशजी, जस्तो धेरै प्रश्नहरूको ओहिरो नै लागेको छ र यहाँले जवाफ दिनुपर्ने पनि हुन्छ र जनताहरूको एउटा आशा, अन्तिम आशाको केन्द्र भनेको सरकार नै हो र सम्पूर्ण राजनीतिक दलहरूले कोरोना र राष्ट्रियताको विषयमा सरकारलाई सपोर्ट नै गरिराखेका छन्। एक ठाउँमै राजनीतिक दलहरू उभिनुपर्छ भन्ने धेरैको मत आएको छ। अहिले साना दलका जिम्मेवार पदाधिकारीहरूले पनि जे कुरा गर्नुभयो यहाँले सुनिराख्नु भएको छ। अब बजेट कस्तो किसिमको आउनुपर्छ, उहाँले दिएका सुझावलाई यहाँले कसरी लिनुभएको छ, अथवा यहाँको नेकपा पार्टीले या सरकारले कसरी लिनुपर्छ भन्ने लाग्छ यहाँलाई? र अब जस्तो विदेशबाट फर्किने युवाहरूलाई स्वरोजगार नेपालमा दिनका लागि अथवा यहीँ बसेर आत्मनिर्भर बन्नका लागि कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँको विचारमा? साथीहरूले जे सुझाव दिनुभयो सुझाव ग्रहणीय छन् र सबै सुझावहरू ग्रहण गरिनेछ र सरकारले ग्रहण गर्नुपर्छ। सुझाव यो लोक कल्याणकारी सरकार हो, यो लोकतान्त्रिक सरकार हो। यो सबैका आवाजहरू सुन्नका लागि हिजो नसुन्ने सामन्तहरूको या अलिक चाहिँ तानाशाहहरूको त्यो खालको सरकार एउटा कुरा हो। यो त लोकतान्त्रिक सरकार हो, जनताको सरकार हो। यसमा अधिकतम धेरै मान्छेहरूका सुझावहरू पनि आउनुपर्छ र त्यो सुझाव सुन्नुपर्छ। त्यसका लागि त लोकतन्त्र। त्यो भएको कारणले साथीहरूको सुझावलाई सुन्ने कुरा र राम्रा सुझावलाई कार्यान्वयन गर्ने कुरामा कमी रहनु हुँदैन र रहने छैन भन्ने कुरा लाग्छ मलाई। जहाँसम्म आर्थिक पुनरुत्थानकै लागि जोड दिनुपर्छ, हामीले चाहिँ नि अब रिकभर हुनुपर्ने छ के फेरि हामी त समस्यामा परिसक्यौँ। अब कल कारखानाहरू सबै ठप्प छन्। विदेशबाट हाम्रा युवा साथीहरूले कमाएर पठाइदिएको रेमिटेन्सले पनि नेपालको अर्थतन्त्र महत्त्वपूर्ण एउटा हिस्सा ओगट्थ्यो। त्यसमा पनि अब समस्या छ। अहिले दुनियाँकै श्रम बजारमा समस्या छ नि त, नेपालमा मात्रै होइन। एउटा कुरा। अर्को अब कृषिको कुरामा, कृषिमा त धेरै उड्नु होला, तर पनि कृषिले कति धान्न सक्छ भनेपछि अब हामीले कर पनि पहिले जसरी कर तिर्थे मान्छेहरूले अब कर त्यही हिसाबले चाहिँ कर उठ्ने स्थिति पनि छैन, किनभने कमाइ भयो भने नि मान्छेले कर तिर्छ। त्यो भएको कारणले चाहिँ नि समस्याहरू छन्। सिङ्गो अर्थतन्त्रमा समस्याहरू छन्। त्यो समस्याका लागि भने आर्थिक पुनरुत्थान कसरी गर्न सकिन्छ र फेरि रिकभर कसरी गर्न सकिन्छ भन्ने हिसाबले बजेटलाई ध्यान दिनुपर्छ र त्यतातिर सरकारले सम्भवतः ध्यान दिएको छ भन्ने मलाई लाग्छ। मेरो यो विषयमा अब अर्थमन्त्रीसँग यो बिचमा कुरा हुन पाएको छैन। यो लकडाउनको पनि बेला भएको र चाहिँ नि देशैभरि युवा साथीहरू अप्ठ्यारोमा परिरहँदा म युवाको मूल नेतृत्व हुनुको नाताले त्यतातिर ध्यान दिइरहेको छु। अब बजेटतिर अहिले ध्यान दिन पाइएको छैन, कुरा गर्न पाइएको छैन। यद्यपि युवा जन्ने कुरा चाहिँ समेट्नुपर्छ है। युवाहरूको शिक्षा, स्वास्थ्य, रोजगारी लगायत युवाहरूका मुद्दाहरू चाहिँ त्यहाँ समेट्नका लागि छुट्याउन पाउनुहुन्न भन्ने कुरा बाहेक धेरै कुरा चाहिँ हाम्रो कुरा हुन पाएको छैन। तर मलाई लागेको कुरा चाहिँ के हो भने मूलतः बेरोजगारी समस्या अब ठुलो समस्या, एउटा भयावह समस्याको रूपमा आउँदैछ। त्यो भएकोले कृषिलाई अलिक प्रायोरिटीमा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो कुरा अन्तर्गतै बजेट आउँदैछ भन्ने मलाई लाग्छ। त्यो चाहिँ नीति तथा कार्यक्रमले पनि त्यही कुरा देखाइरहेको छ। अब मैले अघि स्रोतका परिचालनहरू व्यवस्थित ढङ्गले गर्नुपर्छ र स्रोतको चाहिँ नि पहिचान पनि अन्य हाम्रो के स्रोतहरू, थप अरू स्रोतहरू हुन सक्छन्। हामीले चाहिँ नि राजस्व, रेमिटेन्स, अरू जे हाम्रो चाहिँ नि जिडिपीमा जुन क्षेत्रबाट जति जति लगानी या उठिरहेको थियो, जति जति योगदान थियो, त्यसमा चाहिँ तिनीहरूमा समस्या आउँदै गर्दा अरू के हुन सक्छ त, कसरी बजेटलाई चाहिँ हामीले सञ्चालन गर्ने भन्ने कुरा पनि सरकारले पक्कै सोचेको होला र सोच्नुपर्छ जस्तो लाग्छ। र मूलतः यो सरकार चाहिँ लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत नेकपाको सरकार र त्यो मान्यता राख्ने राजनीतिक दलको या समाजवादमा विश्वास राख्ने र लोक कल्याणकारी राज्यमा विश्वास राख्ने त्यो चाहिँ त्यो पार्टीको सरकार भएको कारणले पनि त्योतिर चाहिँ बजेट ओरिएन्टेड हुन्छ भन्ने मलाई लाग्छ। जहाँ युवाको चाहिँ जहाँसम्म प्रधानमन्त्री रोजगार कार्यक्रम होस्, युवा स्वरोजगार कोष होस्, युवा परिषद होस्, युवा सम्बन्धी चाहिँ विभिन्न युवाहरूका कार्यक्रमहरू छन्।
यिनीहरूलाई चाहिँ एउटै वान डोरमा राखेर चाहिँ के हो त भन्दाखेरि बेरोजगारीको समस्या चाहिँ अलिकति सिपसँग पनि युवाहरूलाई जोड्ने र बेरोजगारीको समस्या चाहिँ कृषि एउटा क्षेत्र हो, अरू के क्षेत्रहरू हुन सक्छन्। अब पर्यटनले त अहिले तत्काल हामीलाई धेरै रोजगारी दिन सक्ने स्थिति छैन, धेरै पर्यटकहरू त आउने स्थिति छैन भनेपछि अरू के क्षेत्रमा चाहिँ लान सकिन्छ त्यो क्षेत्र पहिचान गर्नु, कृषि बाहेक अरू पनि क्षेत्र पहिचान गर्दै हामीले चाहिँ रोजगारी दिनुपर्छ र चाहिँ यो मुलुकलाई फेरि पनि समृद्ध मुलुकै बनाउने हो, समृद्ध नेपाली बनाउने हो र आम नेपाली जनतालाई खुसी बनाउने हो, सुखी बनाउने हो। त्यो भएकोले खुसी र सुखी दुइटै बनाउने हो र समृद्ध पनि बनाउने हो। त्यो पनि अब भोलि पछि होइन, पछिल्लो पुस्ताका लागि होइन। हामी लड्यौँ, कम्युनिस्टहरू चाहिँ के हो भने साम्यवादका लागि कहिले आउँछ साम्यवाद भन्दाखेरि कहिले आउँछ तर लड्ने हो भन्ने होइन। अब कुरा के हो त भन्दाखेरि त्यो पनि त्यसका लागि चाहिँ आज आधार तयार त पार्नु पर्यो नि। त्यो भनेको समाजवादको आधार होला नि त, समाजवाद उन्मुख बाटो हुँदै समाजवादतिर जाने होला नि त। त्यो भएकोले आज आधार लोक कल्याणकारी राज्य सुरुमा त त्यसरी बनाउँदै जाने होला नि त। त्यो हिसाबले चाहिँ लाग्नुपर्छ। यो कुरामा चाहिँ जसले साथ दिन्छन् साथ दिनेहरूलाई साथमा लिएर त्यो दिशा चाहिँ सरकारले तय गर्नुपर्छ जस्तो लाग्छ मलाई। रमेशजी, जस्तो प्रधानमन्त्रीले 2 डिजिटमा पुर्याउने नेपालको जिडिपीलाई भनेर भन्नु थियो, अहिले त यस्तो आर्थिक मार पनि परेको छ देशलाई। तर अर्थमन्त्रीले यसै बेलामा करको दायरालाई बढाउनुपर्छ, रेमिटेन्स आउन छोड्यो, आउँदैन, अब मुलुक कसरी अगाडि बढ्छ, अब मुलुक ऋणमा जान्छ भन्ने तरिकाको जुन आफ्नो विचारहरू भनाइहरू धारणाहरू अगाडि राख्नु भएको छ, यसबाट त निजी क्षेत्र एकदमै आक्रामक भएको छ नि। यस्तो छ, जिडिपीमा चाहिँ हाम्रो विभिन्न क्षेत्रको आफ्नै चाहिँ नि ऊ थियो र नेपालको चाहिँ नि आर्थिक विकास भनौँ या जिडिपी भनौँ अत्यन्तै विकास चाहिँ व्यापक रूपमै भइरहेकै थियो। हाम्रो भारतको या चीनको सोसरानी हामी आर्थिक रूपमा हाम्रो विकास भइरहेको हामी देख्थ्यौँ। युरोपको या दुनियाँ पश्चिमा मुलुकहरूको भन्दा पनि हाम्रो विकास राम्रो भइरहेको थियो। त्यो भएकोले 2 डिजिटमा चाहिँ जान्थ्यो हाम्रो वृद्धि दर चाहिँ, आर्थिक वृद्धि दर 2 डिजिटमै जान्थ्यो। त्यो दिशामा जाँदै थियो। तर यो कोरोनाका कारणले त्यो समस्या देखियो। यो बिचमा अघि सम्भवतः निर्देशजीले भन्नुभयो या शरदजीले भन्नुभयो, अलिअलि चाहिँ इन्टरनल पार्टी सिङ्गो पार्टी चाहिँ ढाका एक ठाउँमा उभिएर ससरी सरकारलाई बोक्नु पर्ने, त्यो त्यसमा कहीँ हाम्रा आन्तरिक समस्याहरू पनि कारक रहेनन् त्यस्तो म भन्दिनँ, कारक रहे। यद्यपि त्यसले चाहिँ ठुलै समस्या त ल्याउँदैन थियो। 2 डिजिटमा डबल डिजिटमा चाहिँ इकोनोमिकल ग्रोथलाई लिएर जाने भन्ने चाहिँ सरकारको चाहिँ नि योजना थियो। त्यो कुरामा जाने सङ्केत देखिन्थ्यो। तर अब यो कोरोनाले गर्दाखेरि धेरै चिज चाहिँ बिग्रियो। निर्देशजी के भन्नुहुन्छ यहाँले पनि उहाँका कुराहरू किन अलिकति कोरोना चाहिँ अब हाम्रो सरकारलाई चाहिँ एउटा ठुलो बहाना बन्दैछ। मैले अघि नै एउटा डेटा भन्दै होइन, पहिलो त्रैमासिक र दोस्रो त्रैमासिकमा पनि सरकारले चाहेको उसले आफैले निर्धारण गरेको वृद्धि दर चाहिँ हासिल गर्न नसकेको मैले एउटा यथार्थ देखाइरहेको थिएँ। जबकि नेपालमा अहिले कुनै पनि राजनीतिक खिचातानीहरू छैन, कुनै पनि कलह विग्रह आन्दोलन अलि ठुलो खालको अन्य कुराहरू पनि केही पनि थिएन। त्यो बेलामा पनि यस्तो स्थायी सरकार आएको छ तपाईँको धेरै समयपछि अहिले नेपालमा। यो बेलामा पनि यस्तो सशक्त सरकार आउँदा पनि इकोनोमिक तपाईँको आर्थिक क्षेत्र जुन हिसाबले उद्वेलित हुनुपर्ने हो त्यो नभएको कुरा चाहिँ साँचो हो। तर अब अलिकति इन्डिकेसन पनि आयो। अब कोरोना चाहिँ एउटा बहाना पनि बन्दैछ। तर यसलाई बहाना मात्रै नबनाऊ, यसलाई चाहिँ एउटा अवसरको रूपमा कसरी लान सकिन्छ भनेर यसलाई तपाईँको सिस्टमिक चेन्जहरू गर्न सकिन्छ, संरचनागत कुराहरू नीतिगत कुराहरूमा चेन्ज गर्न सकिन्छ, युवाहरूलाई मजाले परिचालन गर्न सकिन्छ। ठिक छ, एकछिनलाई आर्थिक वृद्धि दर छोड्थ्यौँ होइन, हाम्रो पर क्यापिटाहरू छोड्थ्यौँ, धेरै कुराहरू छोडौँ। तर तपाईँको सत्तासीन पार्टीलाई पनि मोबिलाइज गर्न सक्छ। अहिले सत्तामा नभएका अन्य दलहरू, विभिन्न सङ्घ संस्थाहरू, युवाहरू जति पनि अहिले तयार छन्, उनीहरू सबैलाई समेट्न सक्ने खालको बजेट आउन सक्यो भने त्यसले नेपालको अर्थतन्त्रलाई राम्रोसँग चलायमान गर्न सक्छ भन्ने कुरा हो। अहिले यो सङ्कटको घडीमा कोही सत्तापक्ष र प्रतिपक्ष भन्दा पनि सबैजना मिलेर पहिलो कुरो बाँच्नु पर्यो, बचाउनु पर्यो होइन, जीवन नागरिकहरूको सम्पूर्ण नेपालीहरूको जीवनको रक्षा गर्नु पर्यो। अनि त्यसपछि तपाईँको आर्थिक कुराहरूलाई कसरी सबै मिलेर कसरी अघि जान सकिन्छ भन्ने कुराहरू हो। मैले अघि नै पनि अलिकति जोड दिएँ। तपाईँको स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूमा ध्यान दिनुपर्छ। उद्यमशीलका कुराहरू, उत्पादनका कुराहरूलाई हामीले विशेष फोकस गर्नुपर्छ। यो बेलामा पनि हामी आत्मनिर्भर नहुने हो भने नेपालमा तपाईँको भूकम्प जाँदा हाम्रो चेत खोलेन, नाकाबन्दी राख्दा हाम्रो चेत खोलेन, कोरोनाले यस्तो खालको मानवीय सङ्कट लिएर आउँदाखेरि पनि
अनि तपाईँको सिमानामा हामी यो खालको अतिक्रमणमा पर्दा पनि नेपाल सरकारले अनि नेपाली नागरिकहरू सम्पूर्णले, सरकार मात्रै भन्दिनँ, एउटा दल मात्रै भन्दैन, हामी सबैको आँखा नखुल्ने हो भने र सबैले हामीले कम्तीमा पनि कृषिका केही आधारभूत कुराहरूमा आत्मनिर्भर चाहिँ हुनैपर्छ। सबै कुरामा म भन्दिनँ। अहिले नेपालले चाहिँ तपाईँको यो अझै पनि तपाईँको नीति तथा कार्यक्रम फेरि आउँछ त्यही कुरा, त्यहाँ अझै पनि तपाईँको पानी जहाजको र तपाईँको रेलको कुरा गरिएको छ, जबकि रेलको डिपिआर बनाउनलाई नै तपाईँको 2 वर्ष लाग्ने रहेछ। त्यहाँ चाहिँ के भनेको छ, 1 वर्षभित्रमा निर्माण सुरु गरिनेछ भन्ने कुराहरू गरेको छ। अब सरकारले चाहिँ तपाईँको हस्पिटल बनाउन नलागेर निजगढतिर रुख काट्न लागिरहेछ एयरपोर्ट बनाउने भन्दै। अनि त्यो मात्रै होइन, तपाईँको काभ्रेमा र त्यो प्रधानमन्त्रीको आफ्नो गृह जिल्ला तेह्रथुमको चुहान डाँडा भन्ने ठाउँमा चाहिँ तपाईँको एयरपोर्ट बनाउने रे। प्राथमिकता कहाँ छ हेर्नुहोस् होइन, प्राथमिकता कहाँ हुनुपर्ने हो, कहाँ छ भन्ने कुरा चाहिँ तपाईँको यो अलिकति स्ट्राटेजिक फोकसहरू सरकारले गुमाएको हो कि भन्ने कुरामा एकदमै ठुलो चिन्ता छ। यद्यपि अघि प्रधानमन्त्रीको सम्बोधनमा केही आशा लाग्दा कुराहरू छन् जुन त्यो नीति तथा कार्यक्रममा नसमेटिएका, जस्तो प्याकेज आएन भन्ने कुरालाई त्यो पनि निश्चित समयमा आउँछ भनेर उहाँले इन्डिकेट गर्न खोज्नु भएको छ। मेरो कुरा चाहिँ अथवा मेरो कुरा के हो भन्दाखेरि नीति तथा कार्यक्रमले सम्बोधन गर्न नसकेका कुराहरू, नीति तथा कार्यक्रम जतिसुकै डिरेक्सनलेस भए पनि अझ पनि जेठको 15 गते आउने बजेटमा धेरै सुधारहरू गर्ने मौका चाहिँ सरकारलाई छ। त्यो सुधारहरू गरोस् र नेपाल र नेपालीको पक्षमा चाहिँ तपाईँको बजेट आओस् र त्यसको सफलतापूर्वक कार्यान्वयन भएर अगाडि जान सकोस् भन्ने मेरो चाहिँ चाहना हो। हजुर रमेशजी सुन्दै हुनुहुन्छ है? जस्तै प्रधानमन्त्रीको सम्बोधन केही बेर अगाडि हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि सरकारी टेलिभिजनबाट हेरिरहेको थिएँ होइन। सबै कुराहरू प्रधानमन्त्रीले आफ्नो कुराहरू स्पष्ट रूपमा राख्नु भएको छ कि आशाका कुराहरू छन्, सपनाहरूका कुराहरू छन्, तर सरकारले गर्छ भन्नेमा जनताहरूले आशा पक्कै पनि गर्नुपर्छ। यति बेला सम्पूर्ण राजनीतिक दलहरू एकै ठाउँ उभिएको बेला छ। सबैभन्दा शक्तिशाली, इतिहासकै शक्तिशाली सरकार छ यति बेला तपाईँहरूको पार्टीको भनौँ। र यो बेलामा जस्तो फजुल खर्चहरू, प्रशासनिकदेखि अन्य फजुल खर्चहरू घटाएर एक किसिमको राम्रो जनतालाई जनहितकारी बजेट ल्याएर सरकारले वाहवाही पाउनुपर्ने बेला होइन र यो? के भन्नुहुन्छ? ठिकै भन्नुभयो तपाईँले। फजुल खर्च घटाउने कुरामा हामी सबैजना सहमतै छौँ। मेरो पनि कुरा त्यही हो, फजुल खर्च चाहिँ घटाउनुपर्छ भन्ने कुरै हो। अनावश्यक खर्चहरू गर्नु हुँदैन र चाहिएका ठाउँ फेरि अनावश्यक भने चाहिएका ठाउँ फेरि गर्नु पनि पर्छ। बेमौकामा के नगर्नु, मौकामा चाहिँ हिरा फोर्नु, बेमौकामा चौका नछोड्नु के भन्ने भनाइ छ नि, त्यस्तै हो। त्यो भएकोले जहाँ पाए त्यही जसरी फजुल खर्च गर्ने कुरा चाहिँ त्यसमा म पनि सहमत छैन। यो साझा बुझाइ नै हो, सबै अहिले हामी 3 भाइको साझा बुझाइ नै रह्यो त्यो कुरा। र वाहवाही कमाउने कुरा भन्दा पनि दीर्घकालिक हिसाबले चाहिँ नेपाललाई कसरी स्ट्रेन्थनिङ गर्न सकिन्छ, कसरी आर्थिक रूपमा चाहिँ रिकभर फेरि गर्न सकिन्छ। हाम्रा चाहिँ धेरै चिजहरू चाहिँ कोरोनाले ध्वस्त बनाउँदैछन् आर्थिक क्षेत्रका, त्यसलाई चाहिँ फेरि व्यवस्थित कसरी गर्न सकिन्छ र हामीले सङ्कल्प गरेको समृद्ध नेपाल र सुखी खुसी नेपाली कसरी बनाउन सकिन्छ, सुखी नेपाली कसरी बनाउन सकिन्छ, त्यतातिरै बजेट ओरिएन्टेड हुनुपर्छ भन्ने लाग्छ मलाई। अघि निर्देशजीले भन्नुभयो एयरपोर्ट बनाउने कुरा, पानी जहाज ल्याउने कुरा, रेल ल्याउने कुरा, त्यो त हाम्रो प्रतिबद्धता हो। हामीले ल्याउँछौँ नै, भनेका छौँ, हाम्रो घोषणा पत्रले भनेको छ, त्यो कुरा त हुन्छ नि। र त्यो भन्दै गर्दाखेरि यता रोजगारीका प्याकेजका कुरा, यहाँ चाहिँ नि लोक कल्याणकारी राज्यबाट जे चाहिँ जनताले पाउनुपर्ने त्यो कुरा चाहिँ नि बडो छोडेर त्यो गर भन्ने होइन, त्यो पनि गर्नुपर्छ। किनभने भौतिक निर्माण अब अहिले चाहिँ व्यापक रूपमा भौतिक निर्माण गर्नु जरुरी छ, पूर्वाधारहरू निर्माण गर्नुपर्ने जरुरी छ। हामीले चाहिँ नि विकसित देशमा चाहिँ अब निश्चित समयपछि हामी अल्प विकसितबाट हुँदै हुँदै विकसित देशमा चाहिँ अब हामी देशलाई लिएर जाने भन्दैछौँ भनेपछि हामीले त्यो खालको पूर्वाधार बनाउन भने त्यो सम्भव छैन। त्यतातिर पनि लगानी गर्ने नि हो। तर रमेशजी एउटा कुरा आयो, रमेशजी जस्तै अघि निर्देशजी थियो कि एउटा कुरा थपौँ। हजुर ल शरदजी भन्नुहोस् प्लिज। रमेशजी लगायत अब यो सत्तारूढ दलका नेताहरूको मलाई अलिकति बुझाइ, उहाँले जे भन्नुभयो साझा बुझाइ हो भन्नुभयो। तर अब एउटा कुरा मैले अलिकति मलाई आश्चर्य लागेको कुरा चाहिँ के हो भने उहाँहरूले बुझ्न नसकेको अथवा उहाँहरूले नजरअन्दाज गरेको कुरा चाहिँ के जस्तो देखिन्छ। अन्यथा नलिनुहोस् रमेशजी, कुरा के हो भने
सार्वजनिक खर्च हाम्रो खर्च यति ठुलो छ कि अब अहिले मापदण्ड नबनाइकन जथाभावी रूपमा खर्च गरियो। अघि मैले सार्वजनिक खर्च पुनरावलोकन आयोगको पनि कुरा गरेँ, प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर अन्य कुराहरू गरेँ। अहिले तपाईँको कर्मचारीलाई तलब खुवाउन दाताको सहयोग लिनुपर्ने अवस्थामा करिब करिब पुगिसकिएको छ भनेर कुरा आइरहेको छ। यो सन्दर्भमा सरकारले मितव्ययिता अप्नाउने कि कोरोना केन्द्रित कार्यक्रमहरू जो अति आवश्यक छन् अर्थतन्त्र पुनरुत्थानमा, युवा स्वरोजगारमा अथवा रोजगारी प्रवर्धनमा र उद्योग धन्दा कल कारखाना जे जति प्रभावित भएको छ व्यापार व्यवसाय तिनीहरूलाई रिभाइभ गर्न बचाइराख्नको लागि गर्ने हो कि यो बेलामा अघि हामीले भनेको जस्तो चाहिँ तपाईँको फेरि पानी जहाजको कुरा, फेरि चाहिँ ठुल्ठुला परियोजनाको कुरा यो जरुरी छैन। यो साधारण समस्या हो। यस्तो छ सरकारजी, स्रोत हुन्थ्यो भने म तपाईँसँग मान्छु, हामीसँग स्रोत काम पनि गर्ने हो। सुन्नु न, आर्थिक पुनरुत्थानको प्याकेजका र आर्थिक पुनरुत्थानका कार्यक्रमहरू पनि ल्याउनु पर्यो, कोरोना केन्द्रित कार्यक्रम पनि ल्याउनु पर्यो। यसको मतलब बाटो खन्नु नखन्ने, यसको मतलब चाहिँ पुल्लो नखन्ने, यसको मतलब चाहिँ नि तपाईँको ढल नबनाउने, तपाईँको पानीको धारो बिग्रियो भने नबनाउने भन्ने त हुँदैन नि त। यो दुईटै चिज गर्ने कार्यक्रमहरू जो दैनन्दिन जीवनका जनताका आधारभूत आवश्यकताहरू पुरा गर्ने चिजमा बिमति रहेन। यस्तो छ रमेशजी, जस्तो रमेशजी एउटा कुरा मैले थपेँ अनि त्यसपछि भन्नु होला। जस्तो भ्यू टावर बनाउने भने विभिन्न ठाउँमा त्यति ठुलो रकम छुट्याएको छ सरकारले। भ्यू टावर आवश्यक हो कि अस्पताल आवश्यक हो त? यो भ्यू टावरको सन्दर्भमा मेरो अलिक फरक दृष्टिकोण छ। यो पालिकै पछि भ्यू टावर बनाइरहेछन्, यो चाहिँ जरुरी छैन जस्तो लाग्छ मलाई। यो यसमा चाहिँ मेरो फेरि पालिकाका स्थानीय सरकारका प्रमुखहरूले हामीले गरेको कामको रमेशजीले विरोध गर्यो भन्ने पर्ला साथीहरूलाई, त्यो जरुरी छैन। त्यहाँ चाहिँ के हो त भन्दाखेरि हस्पिटल बनाउने कुरा होला, त्यहाँ चाहिँ नि शिक्षालय बनाउने कुरा होला, त्यहाँ अरू चिज कृषिमा के हुन सक्छन् त्यहाँको माटो परीक्षण गर्ने, त्यसपछि व्यवस्थित रिपोर्ट बनाउने, त्यसपछि कुन सेक्टरमा कृषिका कुन त्यहाँ फसलहरू उत्पादन हुन्छन् एक खालको गरेर त्यहाँनिर चाहिँ युवाहरूलाई त्यो हिसाबले काम लगाउने या त्यहाँ कृषकहरूलाई त्यो हिसाबले चाहिँ भन्ने लगाउने, त्यसपछि आएर बजारीकरणको व्यवस्थित बजारीकरण गरिदिने र चाहिँ नि अलिक कृषिलाई चाहिँ नि आधुनिकीकरण र उद्योगीकरणतिर लाने कुरामा त्यता ध्यान दिनुपर्नेमा साथीहरू भ्यू टावर बनाएर पर्यटक ल्याएर गर्छु भन्ने त्यो कुरातिर चाहिँ अब ध्यान दिनुहुन्न भन्ने लाग्छ मलाई। त्यो मेरो पनि त्यही तपाईँको र जस्तै मेरो पनि बुझाइ छ भ्यू टावरको कुरा चाहिँ। तर यो चाहिँ फेरि केन्द्र सरकारको कुरा होइन, गाउँ सरकारहरूले यो काम गरिरहेछन्। देखासेखी भयो तपाईँको प्रधानमन्त्रीज्यूको गृह जिल्लामा गृहनगरमा निर्वाचन क्षेत्रमा तपाईँको भ्यू टावर भयङ्कर बजेट खर्च गरेर गरिदिने भनेपछि नेपालमा देखासेखी हुने भयो रमेशजी। ट्रिकल डाउन इफेक्ट होइन, त्यो भएर गयो। यस्तो छ, सुन्नु न, यस्तो छ कुरा, यस्तो छ प्रधानमन्त्रीका गाउँमा चाहिँ अब के भन्ने हुँदैन भन्ने हो भने शरदजीको त्यो कुरा हो भने भनिदिनु पर्यो। झापाका जनतालाई के भनिदिनु पर्यो भने प्रधानमन्त्री यहाँ जन्मिनुको गाउँ हो यो, त्यो भएकोले तिम्रामा बाटो बन्नु हुँदैन। प्रधानमन्त्रीको गाउँ हो त्यो भएकोले यहाँ स्कुल हुनु हुँदैन। प्रधानमन्त्रीको गाउँ हो तपाईँले यहाँ औद्योगिक क्षेत्र हुनु हुँदैन। प्रधानमन्त्रीको गाउँ हो तपाईँले हस्पिटल हुनु हुँदैन। प्रधानमन्त्रीज्यूको जिल्लामा, प्रधानमन्त्रीज्यूको क्षेत्रमा, राज्यको लगानीमा एउटा राम्रो अति सुविधा सम्पन्न भयङ्कर पूर्वाधारयुक्त अस्पताल बनेको भए त्यो सबैभन्दा पहिला उठेर ताली बजाउने मै हुन्थे रमेशजी। मैले त भ्यू टावरको सन्दर्भमा कुरा गरेँ हो। यस्तो सुन्नु न, त्यो भएकोले प्रधानमन्त्रीको जिल्लामा यस्तो छ, भ्यू टावर चाहिँ त्यहाँ पनि यो अर्कै सन्दर्भमा धेरै अगाडि बनेको कुरा हो। अहिलेको सन्दर्भ र पहिलेको सन्दर्भ कहिलेकाहीँ के हो भने अहिलेको घटनाबाट निकालिएको निचोड र पहिलेको निचोड फरक निचोड निस्किन सक्छ नि त। अहिलेको कोरोनाले एउटा आक्रान्त भइसकेपछि निकालिएको निचोड, त्योभन्दा अगाडि निकालिएको निचोड, त्योभन्दा अगाडि निकालिएको निचोड र एकै ठाउँमा ट्याली राखेर ती निचोडहरूलाई हेर्दाखेरि एउटै मान्छेले निकालेको निचोड पनि फरक हुन्छ, होइन र शरद सर? अब यसमा यस्तो छ, हामीले अझ महत्त्वपूर्ण पाटो के छुटायो, म समय यदि दिन्छ भने दयारामजी छोटोमा राखौँ। छोटोमा राख्छु। के छ भने अहिले हामी कोरोनाको सन्दर्भमा केन्द्रित भएर यो बस गरिरहेछौँ। कोरोनाको उपचारमा अहिले हामी 300 सवा 300, अघि मलाई ठ्याक्क सङ्ख्या थाहा भएन, 337 कति पुग्यो सङ्क्रमितको सङ्ख्या, 350 नागेको छैन मैले होइन भनेको। 387 अघि कार्यक्रम सुरुवातमा भएको थियो। हजुर, ओके, 387 जना सङ्क्रमित हुँदाको अवस्थामा हामी कुरा गरिरहेका छौँ। हाम्रो स्वास्थ्य पूर्वाधारहरूको अवस्था एकैछिन पुनरावलोकन गरेर हेरौँ त। देशभरमा तपाईँको 7वटा प्रदेशमा जो कोरोनाको उपचारका लागि अस्पतालहरूमा अत्यावश्यक यन्त्र ठानिन्छ तपाईँको भेन्टिलेटर, त्यसको सङ्ख्या मैले मिडियामा आएको रिपोर्ट अनुसार 700-800 भन्दा बढी रहेनछ हो।
भनेको यसले हाम्रो कत्रो दयनीय अवस्था देखाउँछ। हामी यत्रो खालको महाविपद आउँदाखेरि जस्तो सार्स आयो, त्यो खालका अन्य खालका समस्याहरू विगतमा पनि हामीले चुनौती नपुगेको होइन। राज्यको तयारीका हिसाबले हामी अब भोलि ठुलो स्केलमा हुँदा र सबै बिरामीलाई भनौँ न, अब सबै सङ्क्रमितलाई त चाहिँदैन, तर चाहिएको सङ्ख्यामा भेन्टिलेटर प्रयोग गर्ने हामीसँग हुन त यो नेपालको मात्रै समस्या होइन। तर मैले भनेको सांसद विकास कोषको नाममा वर्षको 20 अर्ब रुपियाँ हामीले खर्च गरिरहेका छौँ। त्यो 20 अर्ब रुपियाँ तपाईँको सार्वजनिक स्वास्थ्य सुधारको क्षेत्रमा लगाउने दिशामा यदि राज्य जान्थ्यो भने आज हेर्नुहोस् त स्थिति कस्तो हुन्थ्यो। नागरिकले तपाईँको आइसोलेसनमा बस्दाखेरि, क्वारेन्टिनमा बस्दाखेरि तपाईँको एम्बुलेन्स नपाएर, उपचार नपाएर, अस्पतालसम्म जान नपाएर मृत्युवरण गर्नु परेको चिज कति दुःखद हो। हामी भन्छौँ एकजना मर्न दिँदैनौँ, राज्यले दिँदैन, राज्यको प्राथमिकता त्यसमा हुन्छ भन्छ। व्यवहारमा के छ, तपाईँको कोरोना सङ्क्रमित र अरू क्वारेन्टिनमा बस्नेहरू त एकै ठाउँमा राखेको छ। मैले यो तपाईँको बाँकेको नरेनापुरको फेरि पनि कुरा गरेँ। भनेको सांसद विकास कोषको मात्रै अहिले नेपाली कांग्रेसले धन्यवादपूर्वक भनेको छ कि हामीले जुन साझा पार्टीले विगतदेखि पटक पटक उठाउँदै आएको र संसदमा पनि प्रदेश 3 को बागमती प्रदेशमा हाम्रो सांसद हुनुहुन्छ शोभा साकेजी, उहाँले हामी बहिष्कार गर्छौँ भनेर सार्वजनिक रूपमा भनेको, विज्ञप्ति निकालेको र त्यो बहिष्कार गरेको, एकदम हुन त समानुपातिक सांसद हत्या छैन, तर त्यसरी गरेको चिज सबै सांसदहरू त्यस्तो चिजमा एकजुट भइदिन्थ्यो भने यो फलानुको घरसम्म जाने बाटो बनाएको, फलानुको कुलो बनाएको, पर्खाल बनाएको, यस्ता झिना मसिना चिजमा सांसदलाई ठेकेदार बनाउने जुन खालको सांसद विकास कोष छ त्यसलाई मात्रै खारेज गरेर लिएर जाने भने नेपालको सार्वजनिक स्वास्थ्य सुधारको दिशामा त्यो संरचनागत परिवर्तन, अघि पनि हामीले जुन कुरामा जोड दिइरहेका छौँ, त्यो संरचनागत परिवर्तन त्यसरी हासिल हुन्छ। र नेकपाको केही सांसदहरूले, मलाई दुःख लागेको छ, यो कोरोनाले के हुन्छ भने जनताको मनोविज्ञान पनि संरचनागत परिवर्तनको लागि तयार गरिन्छ। सामान्य अवस्थामा गर्न सकिँदैन, किनभने त्यहाँ विरोध होला, के होला, प्रश्न होला। अहिले जनताले के देख्नु, आम नागरिकले देखेको चिज के हो भने सार्वजनिक स्वास्थ्य सेवाको अवस्था कुन रहेछ भनेर छर्लङ्ग भएको छ। निजीकरणले हाम्रो स्वास्थ्य क्षेत्रलाई कुन हदसम्म पुर्याइसकेको रहेछ, कति खराब बनाइसकेको रहेछ, कति असर पारिसकेको रहेछ भनेर देखाइसकेको अवस्थामा नेपाली कांग्रेसले ढिलो भए पनि रियलाइज गर्यो। त्यसमा साझा पार्टी, म विवेकशीलका साथीहरूलाई पनि भन्छु, विवेकशीलको साथीहरूले पनि त्यो मुद्दाहरू उठाउनु भएको छ, साझा पार्टीले जोरदार रूपमा उठाएको छ भने अहिले नेकपाका सत्तारूढ दलका सांसदहरूले कहाँ हुन्छ त्यसरी बजेट नदिएर हामी जनतासँग कसरी जाने मुख लिएर। भनेको बजेट लिएर तपाईँ विकास निर्माणको ठेकेदार बन्न जाने हो कि तपाईँका लागि, तपाईँको आमा बुवा, तपाईँको बालबच्चा, तपाईँको स्वास्थ्य रक्षाका लागि मैले सार्वजनिक स्वास्थ्य सुधारमा यो बजेट लगाएँ, वर्षको 20 अर्ब रुपियाँ भनेको चानेचुने होइन भनेर जाँदाखेरि उहाँहरूलाई गर्व हुन्छ। यो प्रश्न मेरो नेकपाका साथीहरूलाई छ, किनभने समाजले हरेकचोटि परीक्षण गर्छ र सधैँ चुप लागेर बस्दैन। यस्तो अभूतपूर्व मौका आउँदाखेरि, यस्तो सङ्कटको घडीमा उहाँहरूले, नेकपाले, यो सरकारले पाठ सिकेर फेरि पनि तपाईँको सांसद विकास कोषको नाममा सांसदहरूलाई ठेकेदार बनाउने गरेर ठुलो बजेट एलोकेट गरेर पठायो। शरदजी, यो अलिकति शब्द सच्याउनु पर्ला, यो संसद विकास कोष होइन। सुन्नु न, यो यसलाई पूर्वाधार विकास कोष भनिएको छ, विभिन्न नाम छ, त्यसमा नजाउँ, जनताले सामान्य रूपमा सुन्नु न। तपाईँ जस्तो जिम्मेवार मान्छेले जे नाम त्यही भन्नु पर्यो। जस्तो तपाईँको नाम शरद हो, अर्को नाम भनिदियो भने तपाईँले हजुर भन्नुहुन्न नि, यसको जे नाम त्यही भन्नु पर्यो। र यो चाहिँ बाँड्दाखेरि सांसदले चाहिँ नि कस्तो हो भने, तपाईँको पार्टीबाट प्रदेश सभामा चाहिँ नि समानुपातिकमा एमपी हुनुहुन्छ या सदस्य हुनुहुन्छ, तर मैले देख्दा चाहिँ, म एमपी छैन भलै छैन, अरू एमपी साथीहरूले यसो चाहिँ नि सांसद साथीहरूको चाहिँ नि देख्छु जो निर्वाचित हुनुहुन्छ भनेपछि उहाँहरू चाहिँ संयोजक रहेको, तर त्यहाँ भएका चाहिँ अरू माननीयहरू पनि सदस्य हुने, जिल्ला समन्वय समितिले चाहिँ गर्ने भएको कारणले के हो भने कुनै पनि माननीयले चाहिँ नि त्यो ठेकदार हुने त्यस्तो देख्दिनँ म। तर एउटा यो निर्वाचन क्षेत्रमा तपाईँलाई एउटा कुरो भनौँ, बलिया ठुला नेताहरू छन्, केपी ओली भनौँ, माधव नेपाल भनौँ, झलनाथ खनाल भनौँ, शेरबहादुर देउवा भनौँ, या सबै जो ठुला नेता भनौँ, ठुला नेताका निर्वाचन क्षेत्रहरूमा चाहिँ अरबका अरब पैसाहरू जाने। तर सामान्य मान्छे जो माननीय जितेर आयो, सांसद जितेर आयो, उसले पनि त बाटो बनाइदिन्छु भनेर भनौँ, विकासको एजेन्ट पनि बनायौँ हामीले सांसदहरूलाई, यसको ठिकै बेठी बहस गरौँ, तर हामीले डेभलपमेन्ट एजेन्ट बनायौँ नि त। त्यो भएको कारणले गर्दा के हो त भन्दाखेरि, डेभलपमेन्ट एजेन्ट बनाएका कारणले गर्दा उनीहरूले त बाटो बनाइदिन्छु भनेका छन्, बिजुली बनाइदिन्छु भनेका छन्, खानेपानी बनाइदिन्छु भनेका छन्। त्यो गलत हो। हिजो स्थानीय तहहरू नहुँदाखेरि त्यसो भनिएको सत्य हो रमेशजी, तर आज संहितामा मुलुक गइसकेपछि संहिताको अभ्यासमा के हुन्छ भने स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू आउँदाखेरि
सांसदहरूले त नीति निर्माणको तहमा काम गर्ने हो, पोलिसी लेभलमा काम गरेर यो देशलाई नीतिगत तहमा कसरी अगाडि बढाउने भनेर छलफल गर्नुपर्ने, नीति निर्माण गर्नुपर्ने सांसदहरू अहिले पनि यो मुलुकमा संहिता स्थापनाको लागि भूमिका खेल्यो भनेर आज संहिताको अभ्यासमा जान कसरी मिल्छ? त्यसलाई जस्टिफाई नगरौँ, त्यो अन्याय हुन्छ नागरिकप्रति। मेरो कुरा तपाईँले काट्नुभयो बिचमै होइन, म अझै ठुलो स्वरमा बोलेर काट्दिन पनि सक्छु, तर मैले तपाईँसँग चाहिँ अलिक जेन्टलम्यान डिस्कसन गर्न खोजेको कुरा के हो त भन्दाखेरि हामीले डेभलपमेन्ट एजेन्ट बनायौँ, हामीले चाहिँ सांसदहरूलाई पनि डेभलपमेन्ट एजेन्ट बनायौँ। रमेशजी छोटोमा बनाउने कुरा ठिक कि बेठिकबाट बहस गरौँ हैन। रमेशजी एकैछिन ल, अलिकति निर्देशजीका कुराहरू सुन्यौँ, कार्यक्रमको एकदम अन्तिम चरणमा छौँ हामी। रमेशजीको कुरा सुनेर हामी करिब करिब टुङ्ग्याउँछौँ है कार्यक्रम। हजुर, यो अहिले भर्खर कुरा आयो तपाईँको संसद यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष, यो तत्कालीन विवेकशील साझा पार्टीको 3 जना सांसदले नै यो कुरामा जोरदार रूपमा उठाएर प्रदेश 3 मा यो अप्ठ्यारो भएको थियो, त्यहाँ घर जग्गा बाँड्ने भन्ने कुरा पनि आएको थियो हेटौँडामा, यो कुरा रोकेको र विवेकशील नेपाली दल यो कुराको जस्तो यो नाम जेसुकै दिए पनि सांसदहरूलाई विकासको ठेकदार बनाएकै हो। यसमा अब त्यो सांसदको काम भनेको नीति निर्माणको काम हो, तर नीति निर्माण गर्न छोडेर अनि त्यो यो ठेक्का कसलाई दिने, यो ठेक्का कसलाई दिने, कुन चाहिँ गाउँपालिकामा कति दिने भनेर बस्ने उनीहरूको काम होइन, फेरि सङ्घीय संसदको काम त्यो होइन। हेर्नुहोस्, त्यसको लागि त हामीसँग स्थानीय सरकार छ, अरूहरू छ, बरु बजेट न्यायोचित ढङ्गले गएको छैन भने अर्थमन्त्रीले बजेट लिएर आउन सक्नुहुन्छ, योजना आयोगले त्यो अनुसारको प्लानिङ गर्न सक्छ, नीति तथा कार्यक्रम त्यो अनुसारको बनाउन सकिन्छ भन्ने कुरा हो। अनि के चाहिँ कुराहरू सुधार गर्नुपर्छ भन्ने कुरामा अलिकति समाधानमुखी हौँ यो अब निष्कर्षमा जाने बेलामा। तपाईँको जस्तो मैले देखेको चाहिँ अहिले नेकपा भित्रको जुन यो किचलो देखियो, यो किचलोबाट पनि मलाई भित्रैबाट अनुभूत भएको कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म यो संसदीय यो जुन व्यवस्था छ यो भएसम्म चाहिँ तपाईँको जोसुकै पात्र फेरिए पनि तपाईँको समस्या समाधान हुँदैन भन्ने मलाई लाग्छ। एउटा कुरा यो संरचनागत सुधार चाहिँ हामीले यहाँ पनि गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ तपाईँको यो सँगसँगै इलेक्ट्रोल रिफर्मको कुराहरू, निर्वाचन पद्धतिहरू, धेरै कुराहरू यहाँ सुधार गर्नुपर्ने छ। जस्तो उदाहरणको लागि शरदजीको पार्टी साझा पार्टी र मेरो पार्टी विवेकशील नेपालीले स्थानीय तहमा अब हामीले चुनाव चिन्ह पाउँदैनौँ, आफ्नो चुनाव चिन्ह प्रयोग गर्न पाउँदैनौँ। यो त तपाईँको 3टा पार्टीले मात्रै चुनाव चिन्ह प्रयोग गर्न पाउँछ। हेर्नुहोस्, अहिले 3टा मात्रै राष्ट्रिय पार्टी छ भनेपछि यो त तपाईँको लोकतन्त्रको नाममा सिन्डिकेट भयो कि दलहरूले यो खालको विभेदकारी कानुनहरू हामीले परिमार्जन गर्नुपर्छ। यसको लागि तपाईँको इलेक्ट्रोल रिफर्मको कुराहरू गर्नुपर्छ। अनि अर्को कुरा म तपाईँले एकदमै छोटकरीमा भन्छु, तपाईँको अब सत्ताको हस्तान्तरण चाहिँ भएछ, सत्ताको रूपान्तरण नभएको रहेछ। सत्ताको रूपान्तरण गर्नु पर्यो, अनि तपाईँको नेतृत्वको हस्तान्तरण मात्रै गरेर पनि पुग्दैन, पुस्तान्तरण गर्नु पर्यो। र 2 जना युवा नेताहरू शरदजी पनि र रमेशजी पनि म तपाईँलाई के भन्न चाहन्छु भन्दा आउनुहोस्, युवाहरू सबैजना आउनुहोस्, एकै ठाउँमा बसेर युवाहरूले तपाईँको चाहिँ राम्रोसँग गर्न खोज्ने हो भने, युवाहरू नै अगाडि बढ्ने हो भने चाहिँ तपाईँको सत्ताको पनि रूपान्तरण गरौँ, नेतृत्वको पनि पुस्तान्तरण गरौँ। समस्याको समाधान दिनको लागि यदि हामी आफै विकल्प बनेर उभियौँ भने हामीले नै समस्याको समाधान गर्न सक्छौँ। अर्काको पछाडि लागेर हामी हिँडिरह्यौँ भने अथवा कोही आइदिएला र कोही गर्देला, म यो गर्दिनेलाई मात्र सहयोग गर्छु भन्दाखेरि चाहिँ तपाईँको आजको जुन यो दुर्गति छ यो गति हामीले भोगिरह्यौँ। यसको लागि चाहिँ म यो अहिले टेलिभिजन सुनिरहनु भएको, रमाइलो टिभी हेरिरहनु भएको सम्पूर्ण नागरिकहरूलाई, विशेष गरी युवाहरूलाई अब यो सहेर बस्ने बेला छैन। तपाईँहरू आउनुहोस्, अब आउने निर्वाचनमा अबको 15-16 महिनापछि तपाईँको स्थानीय चुनाव हुँदैछ, अबको 2 वर्षपछि तपाईँको प्रादेशिक र सङ्घीय निर्वाचन हुँदैछ। सबै ठाउँमा युवाहरू आउनु पर्यो, रमेश पौडेलजीले पनि जित्नु पर्यो, शरदजीले पनि जित्नु पर्यो, सबै ठाउँमा आउनु पर्यो युवाहरू। अनि यसको लागि चाहिँ विवेकशील नेपाली दल तपाईँको नेतृत्व गर्न तयार छ। सबैजना एक ठाउँमा आएर हामी अगाडि बढ्यौँ भने समस्याको समाधान हुन सक्छ। धन्यवाद दया। हजुर रमेशजी, अब अन्त्यमा निष्कर्षमा छोटोमा मलाई 1 मिनेट चाहिँ लास्ट दिनु होला है, मैले एउटा कुरा भन्नु छ महत्त्वपूर्ण। हैन भन्नु छ भने अहिले भनिहाल्नुस्। अनि रमेशजी पछि गरौँ कि? ल ओके, ल रमेशजी। शरदजी राख्नु न कुरा, राख्नु होइन। यो यही तपाईँको चाहिँ नि अहिले हामीले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको कुरा गऱ्यौँ। म यसलाई के छ भने मैले भोगेको विभेदको कुरा, जस्तो अहिले सांसदले तपाईँको 6 करोड रुपियाँ वार्षिक निर्वाचन क्षेत्रमा लिएर जाँदाखेरि आम नागरिकले के सोध्छ भने यो मान्छे बजेट ल्याउन सक्ने हो कि होइन, लोकतन्त्रलाई त्यसले मार्दैछ। हेर्नुहोस्, जस्तो मेरो क्षेत्रमा मैले जो गएको चुनावमा चितवन क्षेत्र नम्बर 3 बाट प्रतिस्पर्धा गरेँ, पुष्पकमल दाहाल र तत्कालीन बहालवाला मन्त्री विक्रम पाण्डे त्यो क्षेत्रमा मेरा प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो। अब उहाँहरूलाई सोकल्ड हेभी वेट हुनुभयो, 2 चोटि पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, बहालवाला मन्त्री। नागरिकको नजर चाहिँ के हुँदो रहेछ भने कसले बजेट लिएर आउँछ,
भलै उहाँहरूको राजनीतिक एजेन्डासँग सहमत हुनुहुन्न, नागरिकको कन्सर्न चाहिँ फलानुले बजेट लिएर आउँछ भनेपछि त यसले लोकतन्त्रको योग्य उमेर, मैले त जीवनभर अब त्यहाँ प्रतिस्पर्धा गर्न सक्दिनँ। मैले मेरो योग्यता, मेरो क्षमता, मेरो सामर्थ्य, मेरो भिजन, मेरो योजना देखाएर म चुनावमा सामर्थ्य गरेर राजनीतिक रूपमा म संसदमा प्रतिनिधित्व गर्न सक्दिनँ भने कस्तो खालको लोकतन्त्रको परिकल्पना गरेका छौँ, जहाँ पैसाले मात्रै यो राज्य मैले तिरेको कर है, फेरि त्यो पनि राज्य कोषमा मैले काम गरेर मेहनत गरेर मैले कृषि कर्म गरेर उद्यम गरेर राज्यलाई कर बुझाउँछु, त्यो एकजना दलको अमुक नेताले लिएर जान्छ, जो सांसद हो उसले लिएर जान्छ र मैले विकास गरेको भनेर बजेट छरिदिन्छ र त्यो भ्रम छ, नागरिक उसलाई भोट गर्छन् र पटक पटक जित्ने हुन्छ। यसलाई सच्याउनु जरुरी छ। अघि रमेशजी पनि सम्भवतः यो कुरामा सहमत हुनुहुन्छ। रमेशजी, निर्देशजी, शरदजी र भूपेन्द्रजी अघि नै हामीसँगबाट कटिसक्नुभयो। दुईजना साथीहरूले कुरा राख्नुभयो। मूलतः निर्वाचन प्रणालीमा कहीँ डिफेक्टहरू छन्। हाम्रो चाहिँ निर्वाचन प्रणाली महँगो भयो र के हो भने एजेन्डाका आधारमा भन्दा पनि अलिकति पैसाका आधारमा, अलिकति चाहिँ नि कुन व्यक्ति उसको व्यक्तित्वका आधारमा चाहिँ मान्छेहरूले चाहिँ या वेट भनौँ उसको चाहिँ नि राज्य सञ्चालनमा विगतमा उसको के भूमिका थियो त्यसका आधारमा यसले धेरै बजेट ल्याइदिन सक्छ, त्यो अर्थमा यसलाई भोट दिनुपर्छ भन्ने हिसाबले पनि मान्छेले चाहिँ आफ्नो उम्मेदवारहरू छान्ने गर्छ। यो चाहिँ व्यक्तित्वको प्रभाव भन्ने गर्छौँ हामीले। यद्यपि यो निर्वाचन प्रणालीमा अलिअलि डिफेक्टहरू छन्, मैले तपाईँहरूलाई अघि भनिसकेँ। अब यसका बारेमा छलफल गर्नु जरुरी छ र मैले अघि निर्देशजीले भनेको एउटा कुरासँग मेरो पार्टी सहमत छ छैन भन्दा पनि मेरो चाहिँ इन्डिभिजुअल कुरामा के हो त भन्दा यो प्रत्यक्ष निर्वाचित कार्यकारी बनाऊ, प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने, तर प्रत्यक्ष निर्वाचित कार्यकारी नै बेटर हुन्छ भन्ने ठम्याइमा अहिले चाहिँ म आइपुगेको छु। मेरो चाहिँ व्यक्तिगत मत हो यो। फेरि यो संस्थागत रूपमा निर्णीत मत होइन। मैले जतिको मान्छेले निर्णीत मत मात्रै राख्नुपर्छ भन्दा पनि संस्थागत मत मात्रै राख्नुपर्छ भन्दा पनि मेरो मत चाहिँ यो हो। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु जरुरी रहेछ र अरू चाहिँ निर्वाचन अनि प्रत्यक्ष निर्वाचित कार्यकारी गर्दैन, अरू पूर्ण समानुपातिक गरिदिए पनि हुन्छ भन्ने लाग्छ मलाई। त्यो भयो भने के हुन्छ त भन्दा पार्टीलाई नै मान्छेले मत गर्छ र पार्टीले चाहिँ के हो त भन्दाखेरि मान्छे चाहिँ छान्छ। त्यो हिसाबले गर्दाखेरि पूर्ण समानुपातिक र प्रत्यक्ष निर्वाचित कार्यकारी तलैसम्म त्यो खालको सिस्टम गरिदियो भने अलिक सस्तो हुन्छ होला निर्वाचन भन्ने एउटा मलाई लागेको कुरा। यद्यपि त्यो पार्टीभित्र फेरि पार्टीका प्रमुखहरू पुरै तानासा भनिदिने र छान्दाखेरि चाहिँ के हो भने विभिन्न हिसाबले त्यो त्यहाँ छुट्टै समस्या छँदैछ पार्टीभित्रको। अब जनताप्रति त्यो चाहिँ नि उत्तरदायी नहुने त्यो पनि हुनसक्छ। तर कुरा के हो भने पुरै यसरी भयो भने चाहिँ डेभलपमेन्ट एजेन्ट भन्दा पोलिसीको क्षेत्रमा चाहिँ त्यो जो मान्छे हामीले पठाउँछौँ पोलिसीको क्षेत्रमा हाम्रो समय सकिनै लाग्यो ल, अब टुङ्गाइदिनुस् है जस्तो लाग्छ मलाई। अब अन्तिममा मेरो कुरा के हो त भन्दाखेरि अहिले चाहिँ मुलुक अत्यन्तै कोरोना कहरमा छ। सिङ्गो देश अहिले एक ठाउँमा उभिएर कोरोनाका विरुद्ध लडिरहेको छ र सिङ्गो मानव जाति नै अहिले यसका विरुद्धमा लड्दै गर्दा नेपालको सरकारलाई सिङ्गो समुदायले जसरी सहयोग गरिरहेको छ, सबै राजनीतिक दलहरूले गरिरहेका छन्, आम युवाहरूले गरिरहेका छन्। त्यसका लागि म युवाहरूको नेतृत्वको हिसाबले सबै युवा साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र सबै युवाहरू एक ठाउँमा उभिएर यो मुलुक बनाउने नि हो, हाम्रै पुस्तामा हामीले नै बनाउने हो। यो या त्यो अर्को आइदेला माथिबाट अर्को परमेश्वर आइदेला होइन, हामी त्यसमा विश्वास पनि राख्दैनौँ। तपाईँ हामीले हाम्रै पुस्ताले यही उसमा बनाउने हो। त्यो भएको कारणले के हो त भन्दा हामीले त्यो कुरामा पल लिनु जरुरी छ र मुलुक बनाउनको लागि सकारात्मक बनाऊ, नकारात्मकताको हामी चाहिँ निराशाको भरिया नबनाऊ, अस्थिरताको भरिया र पुजारी नबनाऊ, सकारात्मक हिसाबले सोचौँ, मुलुक बन्छ भन्ने आशा राखौँ, त्यो हिसाबले चाहिँ सहयोग गरौँ। र म त निर्देशजी जस्तो एकदम चाहिँ पोलिटिकल साइन्स पढ्नुभएको राम्रो विश्लेषण गर्न सक्ने शरदजीहरू जस्तो यस्तो मान्छेहरू पनि यो नाङ्ले पार्टीतिर होइन, अब मूलधारमै आउँ र ढ्याक्क शरदजी माननीय नि हुने हो भने यतै आएर हौँ। म त अपिल पनि गर्छु, त्यसै गरी निर्देशजी मेरो मित्र पनि हो, उहाँहरूलाई पनि त्यो अपिल गर्दै यो कार्यक्रम सञ्चालन गर्दै जसरी चाहिँ हामीलाई अन्तर्क्रिया गर्न चाहिँ बोलाउनु भयो त्यसका लागि म चाहिँ तपाईँलाई धन्यवाद भन्छु र सबै हामीलाई सुन्ने सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू दर्शकहरूलाई पनि हार्दिक धन्यवाद र हार्दिक नमस्कार भन्छु। यो कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, यो देश कोरोना मुक्त बनाऊ। धन्यवाद। निर्देशजी, शरदजी, रमेशजी, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु। विषयवस्तु धेरै थिए, कुराकानी गर्ने क्रम अझै अगाडि बढाउँ जस्तो लागेको थियो। समयको पाबन्दीले गर्दा म अगाडि बढाउन सकिनँ, यहीँ टुङ्गाउनु पर्ने हुन्छ। अर्को प्रस्तुतिहरूमा फेरि हामी कुराकानी गरौँला। समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो महत्त्वपूर्ण विषयमा। धेरै धेरै धन्यवाद।
धेरै धेरै हस्, धन्यवाद। नमस्कार। दर्शक वृन्द, आज हामी देशको सामयिक राजनीतिक घटनाक्रम, कोरोनाको कहर, प्रधानमन्त्रीको आजको सम्बोधन, युवा पुस्ताले के गर्नुपर्ने हो, के गरिराखेको छ र साना दल भनेर भनिने दलका जिम्मेवार नेताहरूसँग पनि कुराकानी गऱ्यौँ। ठुला दलदेखि साना दलका नेताहरूलाई एकै ठाउँमा राखेर, ती पनि युवा नेताहरूलाई राखेर हामी कुराकानी गऱ्यौँ। आज हामीसँग नेपाली काङ्ग्रेसका नेता, विशेष त नेपाल तरुण दलका महासचिव भूपेन्द्रजङ शाही, उहाँसँग केही समय हामी कुराकानी गऱ्यौँ, पछि डिस्कनेक्ट हुनुभयो उहाँ। त्यसरी विवेकशील नेपाली दलका महासचिव निर्देश सिलवाल, साझा पार्टीका सहप्रवक्ता शरदराज पाठक र राष्ट्रिय युवा सङ्घका सहसंयोजक रमेश पौडेलसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। टेक्निकल सपोर्टको मेरो इन्टायर टिमसहित म दयाराम पाण्डे यो विशेष प्रस्तुतिबाट बिदा माग्छु। नमस्ते। Lights, camera, action.